नमस्ते आने आशे हो जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटले आधिकारिक रूपमा सञ्चालन गरेको कोरियन भाषाको क्लास युट्युब भिडियोको पर्खाइमा बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा म कोरियन भाषा प्रशिक्षक शालिख अधिकारीको तर्फबाट स्वागत गर्न चाहन्छु साथीहरू आज हामी अडतिस लेसनमा छौँ जहाँ चाहिँ इलहाल मासिनायो भनेको छ है एलहाल मासी नायो नहायो एलहाल भनेको काम गर्न भन्ने कुरा हुन्छ भने यो मात भनेको स्वाद भन्ने हुन्छ मात भनेको के स्वाद मासी नाँदालाई नहायो स्वाद आउँछ काम गर्न स्वाद आउँछ यानि कि काम गर्ने खालको राम्रो खालको वातावरण छ हामीले काममा स्वाद आज काम गर्न कति स्वाद आएको भन्यो भने के बुझ्नु पर्यो त्यहाँनिर काम गर्ने खालको राम्रो वातावरण छ यसलाई के भन्न सकिन्छ काम गर्न स्वाद आउँछ अथवा काम गर्ने वातावरण छ हो यसलाई हामीले के पनि भन्न सकियो काम गर्ने वातावरण छ काम गर्ने वातावरण राम्रो छ है पक्कै हामी अब यहाँनिर हाकसुक मोख्यौँ सिकाइको उद्देश्य भनेको छ है यहाँनिर आुक मुख्यो हामी यो हेर्छौँ छिकचाँगे फुनवेगी भनेको छ साथीहरू छिक कार्यस्थलको फुनवेगी भनेको वातावरण अब यो कार्यस्थलको वातावरण भनेको यसले चाहिँ त्यहाँ यो वातावरण कस्तो भन्दा बित्तिकै त्यहाँ भएको चाहिँ नियमहरू अथवा चाहिँ त्यो कार्यस्थलमा भएको सिनियरले जुनियरलाई गर्ने सम्बन्ध जुनियरले फेरि सिनियरलाई गर्ने सम्बन्ध सम्बन्ध राम्रो हुनु सम्बन्ध नराम्रो हुनु एक अर्काको हेरविचार गर्नु होइन जस्तो जा, नियम कडा हुनु नियम स्वतन्त्र हुनु जस्ता कुराहरूलाई वातावरण भनिन्छ त्यो कस्तो खालको वातावरण छ त्यसको बारेमा सोगे हागी भनेको छ परिचय दिने भनेको है कार्यस्थलको वातावरणको बारेमा परिचय दिने अब त्यो कार्यस्थलको वातावरण नियम टाइट भएको खुल्ला भएको सिनियरले जुनियरलाई प्रोत्साहन गरेको होइन सिनियरले चाहिँ जुनियरलाई चाहिँ अलिकति राम्रो खालको सम्बन्ध कस्तो छ जस्ता कुराहरू हामी त्यहाँ पढ्नेछौँ भने थेवा थेवायी कुराकानी दुईमा चाहिँ फोङ्न्यौ वाए खाल्दुङ हेर्नुहोस् है फोङ्ग्यौ वाए भनेको सहकर्मीसँगको खाल्दोङ भनेको विवाद मतभेद भनिन्छ खाल्दोङ भनेको मतभेद भनेको के हो साथीहरू विवाद हुनु के एक आपसमा चाहिँ मेलमिलाप नहुनु त्यसको लागि चाहिँ फेवेनआगी भनेको छ अभिव्यक्ति गराइ भनेको छ चा यो चाहिँ हामी थेवा थेवाईमा पढ्छौँ साथीहरू यो थेवा इलको हो भने यो थेवा थेवाईको हो यो चाहिँ स्पष्ट पढ्नु होला त्यस्तै हामी मुनभमा पढ्नेछौँ नन न र उन फेन इदा नन भिएसटीसँग नन लाग्छ त्यो भबसँग चाहिँ साथीहरू नन लाग्छ भने एडभप छ भने एडभपको बेलामा न र उन लाग्छ है नन न र उन फेन इयो छ जस्तो छ यसको बारेमा डिटेलमा हामी अहिले हेर्नेछौँ भने त्यस्तै यहाँनिर चाहिँ दागो आधा भनेको छ अर्को दागो आधा पनि एडभपसँग चाहिँ सिधै दागो लाग्छ एडभपसँग दागो मात्र लाग्छ त्यस्तै भब छ भने चाहिँ न अथवा नन दागो लाग्छ हब छ भने न अथवा नन दागो भन्ने लाग्छ मैले चाहिँ फेरि के पनि भन्छु भने साथीहरू तपाईँहरूले यो दागो आधाको भिडियो आज अडतिसलेसम्म यहाँनिर दागो आधाको छ फेरि हामी उना उन्चालिसमा रा रागो आधा र जागो आधा त्यसै गरी चालिसमा न्यागो आधा यो सबैलाई हामी अप्रत्यक्ष कथन भन्छौँ तपाईँहरूले यो सबै एकमुष्टमा भिडियो पढ्नको लागि डे एटिन यानि कि तपाईँ डे एटी है एटिन होइन एटी असी डेज असीमा गएर टोटल यो भिडियो हेर्नुभयो भने सबै कुरा क्लियर बुझ्नुहुनेछ अब अडतिस लेसन उन्चालिस लेसन अडतिस लेसन उन्चालिस लेसन र चालिस लेसन बुझ्नको लागि तपाईँहरूले एकपटक डे असी भनेको योभन्दा दुईवटा भिडियो अगाडिको भिडियो यो लेसन जुन हेरिरहनु भएको छ योभन्दा दुईवटा भिडियो अगाडि हाम्रो च्यानललाई खोलेर तपाईँहरूले भिडियो हेर्नु होला त्यो भिडियो हेर्नुभयो भने अझ स्पष्ट रूपमा बुझ्न सक्नुहुन्छ हुन त म यो ग्रामरको बारेमा अहिले यहाँ यहाँ पनि भनिदिन्छु केही मात्रामा तर तपाईँहरूले अझै डिटेलमा बुझ्न चाहनुहुन्छ भने एकपटक फेरि पनि याद गर्नुहोला डे एट्टी है डे को भिडियो चाहिँ हेर्नुभयो भने क्लियर रूपमा बुझ्न सक्नुहुनेछ त्यस्तै अब हाम्रो औमा हेरौँ शब्द भण्डारमा छिक्चाँगे फुनोइगी भनेको छ कार्यस्थलको वातावरण हामी थिए औलमा पढ्छौँ भने औमा फेरि हामी वाए खाल्दोङ है सहकर्मीसँगको विवाद अथवा मतभेद भनेर पढ्नेछौँ है त्यस्तै छङ बो मुनआमा हामी पढ्नेछौँ आज छङबुमुनामा छिक्चाङ ने सय कार्यस्थलभित्रको होछिङ भनेको साइनो अथवा सम्बोधन अथवा सम्बन्ध सम्बन्ध भन्दा पनि हामी ठिक छ कार्यस्थलभित्रको सम्बन्ध एक अर्कामा हुने सम्बन्ध एउटा कोही सुन जिनियर होला कोही सुन सिनियर होला कोही जुनियर होला कोही चाहिँ त्यहाँको म्यानेजर होला कोही चाहिँ लिडर होला त्यस्ता खालका होछिङहरू आज हामी पढ्नेछौँ त्यसलाई होछिङ भनिन्छ र त्यसै गरी खाल्दुङ हेग्याल फाङ्भब भनेको छ खाल्दुङ हेग्याल फाङ्बप जुन हामीले मतभेद भनेर माथि पढियो त्यो मतभेद अथवा चाहिँ त्यो बेमेलहरू छन् त्यसको समाधान गर्ने तरिकाको बारेमा पनि आज हामी छङ्बोमा पढ्नेछौँ भन्दा आज हामी यो लेसनभित्र यो यो चिजहरू पढ्नेछौँ भनेर सारांशमा तपाईँहरूलाई बताइएको थियो भने अब हामी डिटेलमा प जानेछौँ र त्यो सबैभन्दा पहिला चाहिँ हामी मुनबममा जाउँ मुनभवमा केही कुराहरू म तयारी गरेको छु आ, यो तपाईँहरूलाई एकछिन देखाउँछु त्यसपछि हामी थेवाला है साथीहरू हाम्रो पहिलो मुनभव रहेको छ यहाँनिर है पहिलो मुनभव के छ त भन्नुहुन्छ भने भिएसटीसँग नन यहाँ लेखेको छ यो भिएसटी भनेको भफसँग भने ए लेखेको एडभपसँग यो भफसँग हो यो एडभसँग भबसँग नन लगाइन्छ एडभपसँग न र उन लगाइन्छ हो भबसँग के लगाइन्छ नन लगाइन्छ त्यस्तै भब भनेको के हो त खादा यो भब हो ओदा यो के हो भब हो मक्ता यो के हो भब हो भने एडभब भनेको कस्तो हो त छोथा राम्रो हुनु क्रिया विशेषण है छोथा येपुदा है येप खिगा खुदा छाक्ता यस्ता खालका भबलाई चाहिँ हामी के भन्छौँ एडभब भन्छौँ यदि जस्तै मक्ता छ भने हामी मक्ताको दा हटाएर के गर्न सकिन्छ नन लगाउने हो भवेल भए पनि कन्सोनेट भए पनि मङ नन भनेर यसरी लगाइन्छ साथीहरू मङ नन भनेर लगाइन्छ खादा भन्नेको चाहिँ लगाउँदा खादाको दा हटाइयो खानन भनेर लगाइन्छ त्यसपछि बल्ल फ्यान ययो भनेर लेखिन्छ पछाडि फ्यान फेरि यदि चाहिँ यो एडभ छ भने जस्तै एडभबमा जस्तै छोथा छ भने यहाँनिर चाहिँ हामी के गर्न सक्छौँ छोथाको दा हटाइयो तल ह भनेको यो कन्सनेट इन्डिङ हो यसमा उन लगाइदिने भयो बेलुका कन्सनेट छुट्याउन छ नि त छो उन त्यसपछि फ्यान यहीिन्छ छोन फ्यान यो छो उन फ्यान य हो यसरी चाहिँ हामी के गर्न सक्छौँ बनाउन सक्छौँ र यो ग्रामर भनेको फेरि कस्तो हो त यहाँनिर मैले परिभाषा लेखेको छु कुनै पनि कुराको ठ्याक्कै हन्ड्रेड पर्सेन्ट नभई कुनै पनि कुरा ठ्याक्कै हन्ड्रेड पर्सेन्ट नभई यहाँनिर ध्यान दिएर हेर्नुहोला कुनै पनि कुरा ठ्याक्कै हन्ड्रेड पर्सेन्ट नभई माथि छ जस्तो छ भनेको छ नि छ अनि जस्तो छ ठ्याक्कै हन्ड्रेड पर्सेन्ट नभई त्यसको नजिकै हन्ड्रेडै पर्सेन्ट चाहिँ होइन सत्तरी अथवा नब्बे सत्तरीदेखि नब्बे पर्सेन्टको आसपास जति नजिक पुगेको छ जस्तो छ भने व्यक्त गर्न पऱ्यो गरिन्छ निष्कर्षमा पुगेर निर्णय गर्नुभन्दा पनि त्यसको नजिक चाहिँ पुगेको छ भन्ने चाहिँ यसले जनाउँदछ चा। म तपाईँहरूलाई यहाँ थोरै चाहिँ इक्जाम्पल बुझाउनको लागि केही लेखेको छु भने तपाईँहरूलाई मैले भनेको छु प्रत्येक लेसनको ग्रामरहरू पहिला कुनै कुनै ग्रामरहरू म पहिला चाहिँ हाम्रो टेक्स्टबुक सुरु हुनभन्दा पहिला पढाएको छु तपाईँहरूले त्यहाँबाट पाउन सक्नुहुन्छ चा जुन चाहिँ हाम्रो त्यो कुरा पहिला छैन भने म अहिले पनि तपाईँहरूलाई पढाएर पोस्ट गरिराखेको हुन्छु ग्रामरको अलग भिडियो त्यसमा हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ तपाईँहरूले यसरी एउटा लाइन देख्नु भएको छ यहाँनिर जिरो छ यहाँनिर पचास छ यहाँनिर सय छ जिरो छ पचास छ सय छ अब यहाँनिर चाहिँ के लेखेको छ जिरो पोइन्टमा लेखेको छ थेनिसुरुल मोच्छि टेनिस खेल्न नसक्नु र यता सय पोइन्ट्समा लेखेको छ थेनिसुरुल छिदा टेनिस राम्रोसँग खेल्नु टेनिस राम्रोसँग खेल्न नसक्नु टेनिस राम्रोसँग खेल्नु अब यो टेनिस राम्रोसँग खेल्न नसक्ने एरिया हो भने यो पचासवटा नेटो काटेको एरिया हो यो मान्छे यहाँनिर छ जो चाहिँ सयमा पनि छैन पचासभन्दा माथि छ भनेको थेनिसुरुल छाल छिदाको नजिकमा छ टेनिस राम्रो खेल्न सक्छ भन्नेको आसपासमा छ भने यो मान्छेलाई हामीले के भन्न सक्छौँ खानसिन थेनिसुरुल छाल छिन फेन इम्मिदा थान खानसी चाहिँ टेनिस राम्रो खेल्नुहुन्छ जस्तो छ भनेको उहाँ चाहिँ बिल्कुल जिरो होइन उहाँ के हो टेनिस राम्रोसँग खेल्नुहुन्छ जस्तो छ भनेर चाहिँ यसरी हामीले के गर्न सक्छौँ यसलाई बताउन सक्छौँ पक्कै पनि बुझ्नुभयो होला साथीहरू हाम्रो बुकमा नि यो बारेमा राखिएको छ त्यहाँबाट पनि म त्यही केही कुराहरू छु भने एक्स्ट्रा ग्रामरको भिडियो हेर्नुभयो भने त्यहाँबाट पनि तपाईँहरूले यसको बारेमा जानकारी लिन सक्नुहुनेछ पक्कै पनि केही चाहिँ बुझ्नुभयो जस्तो लाग्छ अर्को इक्जाम्पल पनि छ हेर्नुहोस् है यहाँनिर पनि तपाईँहरूलाई चाहिँ मैले देखाइदिएको छु यहाँ यसले यहाँबाट चाहिँ सुरुको बिन्दु देखाएको छ यहाँबाट के सुरुको बिन्दु यहाँनिर अन्तिम बिन्दु देखाएको छ यो बिचको एउटा बिन्दु देखाएको छ यहाँ यहाँ बिचको के देखाएको छ बिन्दु देखाएको छ सुरुको बिन्दुमा लेखेको छ छनछनी फाबुल मक्दा बिस्तारै भात खानु अन्तिम बिन्दुमा लेखेको छ पाल्ली फाबुल मक्दा छिटो भात खानु बिस्तारै भात खानु र छिटो भात खानु मान्छे चाहिँ के छ यहाँ छ यो छिटो यो बिचबाट पनि यता चाहिँ छनछनी फाबुल मक्तातिर छ भने यता पाल्ली फाबुल मक्तामा चाहिँ छैन अब यो को यो हो चा चा। 100%, यो सुफिका भन्ने मान्छे हो हामीले यसलाई के लेख्न सकिन्छ सुफिका सिनन फाबुल छनछनी मङ्नन फेनिरा सुफिकाजी चाहिँ भात बिस्तारै खानुहुन्छ जस्तो छ किनभने वा सय पर्सेन्ट यो सय पर्सेन्ट हो यो मानिलिनु सय पर्सेन्ट हो भने यो सय पर्सेन्ट भनेको के हो छनछनीको सय पर्सेन्ट हो यो के हो छनछनीको सय पर्सेन्ट हो भने यो चाहिँ के हो त यता पाल्लीको सय पर्सेन्ट हो भनेको उहाँ चाहिँ छनछनीको नजिकमा हुनुहुन्छ उहाँ पाल्लीको नजिकमा हुनुहुन्न त्यो भएर उहाँलाई बिस्तारै खानुहुन्छ उहाँले भन्न सकिन्छ है यसरी चाहिँ तपाईँहरूले बुझ्नुभयो होला केही भन्ने चाहिँ मैले आशा लिएको छु है नेक्स्ट त्यस्तै गरी अर्को हाम्रो गरामर रहेको छ धागो आधा है माथि टपिकमा हेर्नु होला साथीहरू भवसँग चाहिँ नन न र नन लगाएको छ यहाँ न र नन भनेको छ यो भवसँग भवे लिन्डिङ छ भने मैले अघि न पनि भनिसकेँ भवे लिन्डिङ छ भने जस्तै खादा भनेर खादा र मक्ता भन्ने यहाँनिर दुइटा छ हेर्नुहोस् खादा र मक्ता भनेर लेखेँ दुइटैको यसरी दा हटाइदिनु भयो भने यो खादाको खा मात्रै बाँकी रह्यो मक्ताको मक, मक मात्रै बाँकी मा रह्यो खादाको खा बाँकी रह्यो मक्ताको मक बाँकी रह्यो खादाको खा भनेको भवेल इन्डिङ हो यहाँनिर तपाईँहरूले न तल राखेर खान अनि दागो लेख्न सक्नुहुन्छ खान दागो हे हो लेख्न सक्नुहुन्छ भने मक्ताको चाहिँ कन्सुनेट इन्डिङ छ नन लेखेर मङननन दागो लेख्न सक्नुहुन्छ यसरी के लेख्न सक्नुहुन्छ मङ्नन दागो भनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ है यसरी फेरि यो एडभ छ भने के गर्ने त एडभ छ चा भने चाहिँ तपाईँ भवेल इन्डिङ भए पनि कन्सुनेट इन्डिङ भए पनि सिधै छोथा भनेको छ यहाँनिर छोथालाई कन्सुनेट इन्डिङ भए पनि सिधै छोथा आधा लेख्न सक्नुहुन्छ है यसरी छोथा गो आधा एपुधागो आधा भनेर हामी लेख्न सक्छौँ भने यसलाई चाहिँ तपाईँहरूले पास्ट टेन्सबाट पनि लेख्न सक्नुहुन्छ पास्ट टेन्समा अगाडि अस आस यस यस् वस अनि दागो आधा भनेर लेख्न सकिन्छ कुनै पनि कुरा पास्टमा भइसकेको त्यस्तै फ्युचरको लागि चाहिँ हामी गेत तागो आधा लेख्न सक्छौँ एउटा भने अर्को चाहिँ भिएसडी पल ल र उल गरागो आधा भनेर पनि लेख्न सकिन्छ यो गरामरलाई के लेख्न सकिन्छ साथीहरू एउटा गेत तागो भनेर लेख्न सकिन्छ एउटा ल र उल गरागो आधा भनेर लेख्न सकिन्छ अब यसको बारेमा पनि मैले भनिसकेको छु अघि नपनि साथीहरू यो भिडियो चाहिँ तपाईँ पहिला पनि पढ्नु भएको छ भने चाहिँ यति पढे मात्रै पुग्छ भने तपाईँहरू यो भिडियोको बारेमा डिटेलमा पढ्नको लागि हाम्रो युट्युब च्यानलमा डे असी भिडियो चाहिँ अनिवार्य नछुटाइकन हेर्नुहोला डे असी भिडियो योभन्दा दुईवटा यो भिडियो पहिल्यै पोस्ट गरेको छु हाम्रो च्यानलमा गएर तपाईँहरू भिडियोजमा गएर हेर्नुभयो भने अप्रत्यक्ष कथन भनेर चाहिँ थम्नेल राखेको छ त्यो भिडियो क्लियर सबै हेरेर मात्रै तपाईँहरू चाहिँ यो लेसन सुरु गर्नुभयो भने मजाले बुझ्न सक्नुहुन्छ अब हाम्रो अप्रत्यक्ष कथनभित्रको पनि यो दागो आधा चाहिँ कस्तो ठाउँमा परेको हुन्छ भने साथीहरू याद गर्नुहोला एकदम ध्यानसित सुन्नुहोला यो भनेको कुनै पनि व्यक्तिगत जानकारी यो भनेको के त भन्दा व्यक्तिगत जानकारी यहाँनिर भनेको छ व्यक्तिगत जानकारी अथवा कुनै सूचना दिनु पऱ्यो कसैलाई दिएको छ भने दिनु पऱ्यो भन्दा पनि कसैले दिएको छ व्यक्तिगत जानकारी दिएको छ अथवा सूचना दिएको छ भने त्यस्तो खालको कुरा एले बीलाई भन्छ एले बीलाई भन्छ र यही कुरा फेरि बीले गएर सीलाई सुनाउँदा दागो आधाको यानि कि एक अर्कामा भएको कुराकानी अर्को तेस्रो व्यक्तिलाई लगाएर सुनाउँदा दागो आधाको प्रयोग गरिन्छ त्यसमा पनि हामी व्यक्तिगत कुरा र सूचना जानकारी जस्ता कुराहरूलाई चाहिँ यसमा प्रयोग गर्न सकिन्छ यहाँनिर मैले चाहिँ लेखेको चाहिँ छु है तपाईँहरूले यसलाई हेर्न चाहिँ सक्नुहुन्छ चा, यहाँनिर है मानव एसँग बीको भएको कुरा मानव एसँग बीको भएको कुरा त्यस्तो कुरा जुन व्यक्तिगत जानकारी सूचना त्यो बीसँग ए को भएको कुरा बीसँग ए को भएको कुरा बी फेर बीले फेरि गएर है बीले फेरि गएर सीलाई एले यस्तो भन्यो भनेर भन्छ बान भने त्यहाँनिर दागो आधाको प्रयोग गर्छ र हेर्नु होला यो ए हो यो के हो ए हो यहाँनिर को छ बी पनि छ यिनी दुईजना बिच केही कुराकानी भयो एले बीलाई केही भन्यो भने यो बीले अब गयो यहाँनिर सी छ सीलाई गएर भन्यो कि मलाई एले यस्तो यस्तो भनेर भन्यो भनेर त्यो कुरा कस्तो हुनु हुनुपऱ्यो त भन्दा व्यक्तिगत जानकारी हुनु पऱ्यो अथवा सूचनाका कुराहरू छ भने त्यस्तो बेलामा बिएले यस्तो भन्यो है भनेर त्यो कुरा दागुआा गरेर भन्न सक्छ म यहाँनिर एक एउटा इक्जाम्पल बनाएको छु यसलाई देख्न सक्नुहुन्छ चा। यहाँनिर सुफिका छ साथीहरू यहाँनिर सीमा छ सुफिका र सीमा छ र यो सीमाले के भन्छ अनुल नङ फाप पायो आज त म धेरै व्यस्त छु नि यसले के भन्यो अनुल नमु फाप पायो आज म धेरै व्यस्त छु कसले भन्यो सीमाले भन्यो कसलाई भन्यो साथीहरू सुफिकालाई अब यिनी दुइटाको यहाँनिर संवाद त सकियो तर यो सुफिका भन्ने हेर्नुहोस् त यहाँ पनि आइ आई धिन्नुभयो नि यहाँ हेर्नु त यहाँको सुफिका सर्लक्क यहाँ आइ तर यहाँ चाहिँ सीमासँग भएको कुराकानी कसलाई भने चाहिँ मियुसी भन्ने व्यक्तिलाई भने यहाँ सीमासित सुफिकाको भेट थियो सी यहाँ मियुसी भन्नेसित भेट भयो र यसले चाहिँ गएर सुफिकाले भनेको कुरा रा रा के भनिदिन्छ हेर्नुहोस् त यहाँनिर आएर सिमा सिना नुहुनु नमु फापु दागोस् हो सीमाजीले आज अति व्यस्त छु भनेर भन्नुभयो हेर्नुहोस् त सीमाजीले व्यस्त छु भनेको त एउटा उसको व्यक्तिगत कुरा हो त्यो गएर के भने त भन्दा सुफिकाले मियोसीलाई गएर लगायो पक्कै पनि योबाट चाहिँ केही कुरा बुझ्नुभयो होला भन्ने मैले आशा राखेँ है त्यस्तै गरी साथीहरू यहाँनिर अर्को इक्जाम्पल पनि छ यसलाई पनि एकपटक हेर्नुहोस् त यहाँनिर बी भनेर लेखेको छ यहाँनिर ए भनेर लेखेको छ भन्छ कसले त एले यसले के भन्छ हानगुक थुरामागा गमु यु म्याङ हामनिदा भनेर एउटा जानकारी यसलाई हामीले के भन्छौँ जानकारी यसलाई हामीले के भन्न सकिन्छ जानकारी हो यो कोरियन ड्रामा अति युम्याङ हादा भनेको प्रसिद्ध हुनु के प्रचलित हुनु कोरियन ड्रामा अति प्रचलित छ भनेर एले कला भन्यो बीलाई भन्यो अब यो बि हेर्नुहोस् त ठ्याक्कै यही कोट लगाएको मान्छे यहाँ आइछे यो बि नै नामले खोइ है र भन्छे कसलाई त सीलाई यहाँ सीलाई हेर्नुहोस् त अघि न एले भनौँ यसलाई वहाँ गएर सीलाई के भने ए सिगा भनेको एजीले ए भन्ने व्यक्ति हो यहाँनिर एजीले हाङ्गुक थुरामागा कोरियन ड्रामा युमेङ हादागो हेसुम्निदा प्रसिद्ध छ भनेर भनी एजीले कोरियन ड्रामा प्रसिद्ध छ भनेर भनी भनेर यसरी चाहिँ दागो हाको प्रयोग गरेर यहाँनिर देखाएको छु अब यसैलाई पास्टमा पनि फ्युचरमा पनि कसरी प्रयोग गर्न सकिन्छ सबै कुरा तपाईँलाई हेर्न मन छ भने डे एटी भिडियो चाहिँ हेर्नु होला हाम्रो च्यानलमा गएर अब हामी चाहिँ थेवामा लागौँ साथ है साथीहरूलेसनमा इलहाल मासिनायो भनेर यहाँनिर लेखेको छ एलहाल मासिनायो काम गर्ने वातावरण छ यसले के भनेको साथीहरू काम गर्न मजा आउँछ भनेको काम गर्न मजा आउनु भनेको काम गर्ने वातावरण राम्रो छ काम गर्ने वातावरण के छ राम्रो छ हामीले डिटेलमा सबै कुरा थेवातिरै लाग है त थेवा थेवाइल हेर्नुभन्दा पहिला अलिकति हामी अवि इल शब्दभन्दा एकमा मिनिङहरू छिक्चाँगे फुनविगी भनेको छ कार्यस्थलको वातावरण फुनविगी भनेको कार्यस्थलको चाहिँ वातावरण यो वातावरण त वातावरण कस्तो त वातावरण भनेको वातावरण त हो तर नियम कडा छ नियम स्वतन्त्र छ जस्ता कुराहरू भएको चिज हो आ, यो तलको मिनिङ पढ्ने बेलामा माथिको टपिकलाई एकदम याद गर्नु होला है कस्तो रहेछ त यो फोनगी भनेको हेरौँ है यहाँनिर थौ्न्यौ भनेको छ थौन्य भनेको सँगै काम गर्ने सहकर्मी लेख्नु होला सहकर्मी साङसा भनेको सिनियर साङसा सिनियर फुहा जुनियर फुहा जुनियर साइगा छोथा सम्बन्ध राम्रो हुनु साइगा छोथा सम्बन्ध राम्रो हुनु साइगा नापुदा सम्बन्ध राम्रो नहुनु ना साइगा नापुदा सम्बन्ध राम्रो नहुनु ख्याङ्ग्या आधा प्रोत्साहन गर्नु ख्याङ्आ आधा प्रोत्साहन गर्नु सरो उइहे जुदा सरो उहिहे जुदा एक एकअर्काको हेरविचार गर्नु सरो उहिहे जुदा एक एकअर्काको हेरविचार गर्नु त्यस्तै तलतिर पनि छ यहाँनिर फुनै गिगा छोथा वातावरण राम्रो हुनु फुनैगिघा नापुदा वातावरण राम्रो नहुनु छायु रोप्ता स्वतन्त्र हुनु छायु रोप्ता स्वतन्त्र हुनु खिउरी अङ्ग खाँदा नियम कडा हुनु नियम कडा हुनु यहाँनिर देख्न सक्नुहुन्छ साजाङ निम् छिगुन दुरुल खेङ्ग्रे हे छुसे हो साहुजी साजाङ निम् साहुजी छिगोन दुरुल भनेको कर्मचारीहरूलाई ख्याङ् हे छुसेयो प्रोत्साहन गरिदिनुहोस् प्रोत्साहन गरिदिनुहोस् दुई नम्बरमा थोङ्यौ दुरी सरो उहे जुनिका सहकर्मीहरूले एक आपसमा ख्याल गरेकोले फुनगिगा छुवायो वातावरण राम्रो छ तिन नम्बरमा होइसाख्युरी अङ्गेस कम्पनीको नियम कडा भएर नेक्थाइरुल मेया मेया हे नेकथाइरुल मेया हे टाई लगाउनु पर्दछ अब हामी थेवामा जाउँ थेवामा फारू र रिहानको कुराकानी छ साथीहरू फारू र रिहानको कुराकानी छ हेर्न सक्नुहुन्छ रिहान्सी होइसा फोनैगिगा अत्य हो रिहान्सी होइसा फोनैगिगा अत्य हो कार्यस्थलको वातावरण कस्तो छ रिहान्सी होइसा का अत्य हो रिहान्सीको कम्पनीको वातावरण कस्तो छ अब रिहानले चाहिँ उसको कम्पनीको वातावरण कस्तो छ त हेर्नुहोस् है यहाँनिर भन्छ थोङन्यौ दुलकिरी थोङन्यौ दुलकिरी दुल भनेको दुल दुल अरु किरी भनेको बिच थोङ् दुल किरी सहकर्मीहरू बीच है थोङ्न्यौ दुल किरी सहकर्मीहरू बीच सरो एक आपसमा सरो एक आपसमा उहि जुनिका सरो एक आपसमा उहिहे जुदा भनेको हेरविचार गर्नु हेरविचार गर्ने भएकोले हाङसाङ सधैँ छुलगप्के रमाइलो गरी इरानन फ्यानिएयो काम गर्ने खालको छ अथवा काम गर्छन् जस्तो छ ल अब यहाँनिर हेर्नुहोस् लास्टमा नन फ्यान भनेको छ जस्तै कि सहकर्मीहरूले एक आपसमा ख्याल गर्छन् भनेपछि अब हामीले यति चाहिँ यसको हिंस पायौँ भने यो काम गर्नलाई चाहिँ छुलगपके इलादा भनेको रमाइलो गरी काम हुन्छ कि नै अनुमान लगाएर हामी के गर्न सक्छौँ भन्न सक्छौँ यदि एकापसमा सहयोग गर्छन् भने त्यो चाहिँ काम के हुन्छ छुलगपके नै हुन्छ त्यो भएर यहाँनिर फ्यान यही हो के अरे साथीहरू सहकर्मीहरू बिच सरजुनिकका एकापसमा ख्याल गर्ने भएकोले हाङसाङ के सधैँ रमाइलो गरी यी रानन फियन य काम गर्ने खालको छ काम गर्छन् जस्तो छ अब हेरौँ फेरि फारूले भन्छ होइसा फुन गिदो छायु रोन फियान य हो प्रश्न गरेको छ कम्पनीको नियम पनि स्वतन्त्र छ जस्तो छ भनेर सोधेको छ कम्पनीको नियम पनि स्वतन्त्र छ जस्तो छ खुल्से भनेको खै भनेको त्यो चाहिँ नहुन पनि सक्यो खै खिउरुन चोम अङ्ग डु, खान्दै हो नियम चाहिँ अलिकति कडा छ खिउरुन चोम अङ्ग खान्दै हो नियम चाहिँ अलिकति कडा छ अङ्ग खाँदा अङ्ग खान्दै हो ऊसाराम दु दुरी सिनियरहरूले उसाराम दुरी सिनियरहरूले आरएसारामुल जुनियरहरूलाई सिनियरहरूले जुनियरहरूलाई मानि फेर जस मानि फेरे जस यी रागिनान फिहने हो काम गराई चाहिँ सहज छ नियम चाहिँ के छ त यहाँको भन्दा अलिकति कडा छ सिनियरले जुनियरलाई धेरै ख्याल गर्ने भएर काम गर्न के छ सहज छ फारूले भन्छ फेरि छङमाल फुरा भयो साँच्चीकै ईर्ष्या लाग्यो फुरा भयो भनेको छ यो फुर ईर्ष्या लाग्नु डाहा लाग्नु भनेको है साँच्चै डाहा लाग्यो किन डाहा लाग्यो त भन्दा सिनियरले जुनियरलाई पनि यस्तो ख्याल गर्दो रहेछन् है सिनियरले जुनियरलाई पनि ख्याल गर्दोरहेछन् मलाई त डहा लाग्यो खोरम्यान त्यसो भए हल्सिन ज्यादै एल मासी नागेस सयो काम गर्न मजा आउँछ होला काम गर्ने वातावरण राम्रो छ होला है नागेस आयो भिएसटी प्लस गेस सयो भनेर हामीले अस्ति पनि यो अनुमान गर्ने बेलामा लगाइन्छ भनेर पढेका छौँ माझ आयो सही हो होइसा ओहनगे कम्पनीमा आउने कुरा छुल्ग उनिका रमाइलो हुने भएकोले इल्दो थ छाल्दो यो काम पनि अझै राम्रो हुन्छ यहाँनिर हाम्रो त्यागमा मासी नादा भनेको छ है मासी नादा मजा आउनु स्वाद आउनु भन्न खोजेको है सुवा फुनगीका कलासको वातावरण छौनिका राम्रो भएकोले यो जुङ खोङ्बुहाल मासिनायो आजभोलि अध्ययन गर्न मजा आउँछ त्यस्तै यहाँनिर हेरौँ सेरो सान छ नयाँ किनेको भ्याकुमको सङ्नु छोवा छोवास छङसो हाल मासी नाने नयाँ किनेको छङसोगी भनेको भ्याकुम कलिनरको सङ्नु छोवास भनेको त्यसको कार्य पर्फमेन्स चाहिँ राम्रो भएर छङसो हालते सफाइ गर्ने बेलामा मासी नाने हो भनेको मजा आउँछ स्वाद आउँछ किरी भनेको बिचमा है दुईजनाको बिच तिनजनाको बिचमा पचासजनाको बिचमा भन्दाखेरि किरी ओरेन माने खोयाङ छिनगुदुल किरी लामो समयमा गाउँको साथीहरू बिच नोरे बाँगे खास यो है नोरे बाङ गीत गाउने ठाउँमा गएँ भनेर यहाँनिर चाहिँ यसरी भनेको छ भने हामी यसलाई लिसनिङबाट पनि सुनौँ अनि त्यस पछाडि क्वेसन हल गरौँला है त साम्सि फाल्गुवा अडतिस लेसन इलाल मासिनायो काम गर्न मजा आउँछ भनेको छेवा इलमा हेरौँ इल रियान्जीको <गण> कम्पनीको वातावरण कस्तो छुनि <गण> सहकर्मीहरूबीच एक आपसमा हेरविचार गर्ने भएकोले सधैँ रमाइलो गरी काम गर्ने खालको छ काम गर्ने जस्तो कम्पनीको वातावरण पनि स्वतन्त्र छ जस्तो छ अथवा स्वतन्त्र छै निय अलिकति चाहिँ कडा छ

सही हो कम्पनीमा आउने कुरा रमणीय हुने भएकोले काम पनि अझै राम्रो हुन्छ भनेको छ हामी क्वेसन हल गर्छौँ थाउ जोङ तलको मध्ये विषयवस्तुसँग मान्नन गसुल मिल्ने कुरा मुह सिम्निका के हो इल इरु लागि अरेअ काम गर्न गाह्रो छ भनेको छ काम गर्न गाह्रो चाहिँ छैन है होइसा यसो एरोल छाल थोजी आमसुम्दा कम्पनीमा काम राम्रोसँग भएको छैन राम्रोसँग भइरहेको छ होइसा खेउछुकी चोम अङ्ग्य काम लिँदा कम्पनीको नियम चाहिँ अलिकति कडा छ भन्छ कम्पनीको नियम त कडा छ भनेरै पढेका छौँ अनि त्यस्तै गरी होइसा फुनेकिका छायु रोन फ्यान इम्निदा कम्पनीको नियम स्वतन्त्र छ जस्तो छ भन्छ स्वतन्त्र चाहिँ छैन नियम कडा नै छ भनेको छ त्यो भएर हाम्रो नम्बर तिनको एन्सर पके पनि तपाईँहरूले यो पढेर किन तिन भयो भन्ने कुरा पत्ता लगाउनु भयो भने त्यो नै के हो बुझाइ हो अथवा बुझ्नुभयो भनेर हामीले आम बुझ्न सक्छौँ भने अर्को नेक्स्ट क्वेसन पनि हेरौँ रियान्सी छिङ्गुगा फुराउन इयुनन मुअसिमनिगा रियान्जीको साथी ईर्ष्या गरेको कारण के हो ऊसारामी फेरए जस सिनियरले ख्याल राखेर फोनगिका छायु रोस नियम अथवा त्यहाँको वातावरण स्वतन्त्र भएर इरी नमु छेमी इसा स काम अति रमाइलो भएर खिव्युरी चोम स नियम अलिकति कडा भएर रियानजीको साथीले ईर्ष्या लाग्यो भनेको चाहिँ सिनियरले जुनियरलाई ख्याल गरेको भएर हो ऊसारामी फेरए जस इलबन छङदा हुन इलबन इम्निदा है सही जवाफ नम्बर एकको हो अगाडि बढौँ अब अगा। यहाँनिर हामीले औ हेरिसकेका छौँ औदेखि तलतिर दुईवटा क्वेसन रहेछन् फिनखाने यसलाई चाहिँ हेरौँ है त यसले के भन्न खोजेको छ फिनखाने फियन मान्नान फियन खोल्ला थियो अरुलानसँग चाहिँ भनेको छ हेरौँ यहाँनिर रियान्सी थुवान्सी राङ आन छिनान खतखत थायो रियान्जी चाहिँ थुवान्जीसँग आन् छि नान खतखात थायो घनिष्ठ हुनुहुन्न जस्तो छ घनिष्ठ हुनुहुन्न जस्तो छ ने छिन बन्ने मालदा थुमुल आन युरो हजुर छिनान बन्ने मालदा थुमुल हादा भनेको भना भनाभन हुनु इहुरो भनेको त्यसपछि भनेको है साथीहरू त्यसपछि भना भन भइसकेपछि साईगा छोवा जस सम्बन्ध राम्रो भइदिएको छ साईगा फ्याल्लो आन छोवा जस सम्बन्ध खासै राम्रो छैन भनाभन बन भइसकेपछि के हुन्छ साथीहरू सम्बन्ध राम्रो हुन्छ कि सम्बन्ध राम्रो हुँदैन पक्कै पनि साइगा फियल्लो आन छोवा ज्यास हो नम्बर दुईको एन्सर है अर्को दुई नम्बरमा पनि छ हेरौँ यसले के भन्छ सिनिप सावनी थुरवानन्दे सिनिप सावन भनेको नयाँ कर्मचारी थ्रवानन्दे भनेको भित्रिएकोले यि नमु नुर्यस इरी नमु नुर नुरिदा भनेको ढिला हुनु काम चाहिँ अति ढिला भएर थाप्दा पेयो भनेको उकुस मुकुस भएको छ यानि कि गाह्रो भएको छ नयाँ कर्मचारीहरू छन् काम के भयो ढिला भयो गाह्रो भयो मानिकहरू छेउजु छेउ धेरै सिकाइदिनुहोस् आजिक इरुल छाल मरुन अझै काम राम्रोसँग नजान्ने साङसाई चानायो साङसा चानायो चनायो चानायो सिनियर हो नि त अथवा जुनियर कर्मचारी हो नि त भन्छ पक्की पनि तिनीहरू के हुन् जुनियर कर्मचारी हुन् भन्न हामी सक्छौँ अब हामी क्रस गरौँ मुन बबमा है मुन भबमा नन फ्यान इदा भनेको यहाँनिर माथि मैले यो पा पहिला पनि अगाडि तपाईँहरूलाई भनिसकेको छु जस्तो हुनु सामान्यभन्दा धेरै राम्रो हुँदाखेरि यसको प्रयोग गरिन्छ यानि कि चाहिँ कुनै पनि कुराहरू यहाँनिर चाहिँ के भयो यसरी आधा यो हो भने अलिकति प्लस पोइन्ट कुनै पनि कुराको प्लस पोइन्ट अथवा माइनस पोइन्ट जे भए पनि सामान्य सामान्यभन्दा यहाँनिर यसको आधा छ यहाँनिर आधा छ आधाभन्दा धेरै छ भने यसरी चाहिँ भन्ने कुरामा चाहिँ यो प्रयोग गर्न सकिन्छ चा। क्रिया वा विश्लेषणमा जोडिएर कुनै तथ्यलाई निष्कर्षमा निर्णय गर्ने भन्दा वैकल्पिक रूपमा नजिकको सम्बन्ध देखाउनको लागि अथवा नजिक छ भन्ने कुराको चाहिँ सम्बन्धित हुनको लागि अभिव्यक्ति दिँदाखेरि प्रयोग गर्न सकिन्छ भनेर चाहिँ माथितिर लेखेको छ भने यहाँनिर थोङसा हुँदाखेरि चाहिँ सिधै नन फ्यान लगाउने हेङ योङसा हुँदाखेरि चाहिँ उन र न प्रयोग गरिन्छ उन भनेको कन्सोनेन्ट एन्डिङ हुँदाखेरि न भनेको भवेल एन्डिङ हुँदाखेरि है मैले अघि न पनि थोरेँ तपाईँहरूलाई जस्तै कि थोङसामा मक्ता भन्ने छ मङ्नन मानी मक्तालाई मानी मङ्नन फ्यानिँदा छाजु खादालाई छाजु खानन फ्यानिँदा छाल मान्दुल्दालाई छाल मान्दुननन् फ्यानिँदा भनेर बनाएको छ यो बनाउने तरिका मात्रै हो छोथालाई छोउन फ्यान इँदा र खुदालाई खुन फ्यान हिँडा भनेर लेखेको छ चा। यो चाहिँ कसरी प्रयोग गर्ने भन्ने भयो भने इक्जाम्पलहरू पनि छ यहाँनिर हेर्नुहोस् फर्स्टमा फि फिबिम फाबुल छोवा हाँसे हो भनेर सोधेको छ फिबिम फाब मन पराउनु हुन्छ ने छाजु मङनन फेन इए हो यो चाहिँ के हुन्छ भने छाजु भनेको प्राय खाने हो कि प्राय भनेको त हाम्रो के हो त भन्दा लगभग यहाँ सुरुको बिन्दु हो यो सुरुको बिन्दु हो यो अन्तिम बिन्दु हो छाजु भनेको त यहाँसम्म हेर्नु त प्राय खाइरहेको छ पुरै पनि होइन दिनहुँ पनि प्राय चाहिँ हो भनेपछि त्यस्तोमा फ्यान इम्निदा लगाइन्छ है छिउन सिनन इरान खोसुन अत्तै हो छिउन्जीले काम गर्ने ठाउँ कस्तो छ फुन उइगा फ्यान य हो फुन उइगा फ्यान फ्यान हो कार्यस्थल राम्रो छ जस्तो छ राम्रो छ जस्तो छ त्यस्तै हाङ्गुकै यरुम नाल्सिन फिगा हो कोरियाको ग्रीष्मको मौसम चाहिँ पानी परेर थौन फेनिए हो पानी परेर गर्मी हुन्छ जस्तो छ पानी परेर गर्मी हुन्छ जस्तो छ भनेर यहाँनिर ग्रामरको प्रयोग गरेको छ अब हामी चाहिँ यो ह्वालदोङहरू चाहिँ तपाईँहरू आफै हेर्नुहोला है यहाँनिर हामी युगान फिन पनि राखिदिएको रहेछ यसलाई चाहिँ आफै प्र्याक्टिस पनि गर्नु होला कोही कुराहरू भने कोही अलिकति गाह्रो छ भने म भनिदिन्छु सोनबारी छाल माजायो भनेको छ सोन फाल सोन भनेको हात सोन भनेको के हो हेर्नुहोस् है कस्तो दिमाग हुन्छ यहाँनिर सोन भनेको हात फाल भनेको खुट्टा है छाल माजायो भनेको राम्रोसँग मिलेको छ जस्तै यो चाहिँ कस्तो भने यहाँ हेर्नु त थुवान्सी थिमुन हाङसाङ फुनइकिका छोउन खतखत्यो टुवा थुआ, टुवानजीको टिम चाहिँ सधैँ कार्यस्थल त्यहाँको टिमको चाहिँ सधैँ हाङसाङ फुनकिका छोउन फेन यो वातावरण राम्रो छ जस्तो छ भन्छ अनि यहाँनिर ने हजुर थिम वन दुलकिरी भनेको टिमहरूको बिचमा वन दुलकिरी टिमहरूको बिचमा सोनबारी छालमा जायो अब यसले चाहिँ के भन्न सक्छ भने तिनीहरूको चाहिँ गेट टुगेदर राम्रो मिलेको छ है गेट टुगेदर के छ राम्रो मिलेको छ अथवा चाहिँ हातखुट्टा सबै मिलेका छन् कि उनीहरूका सेम भएका छन् हातखुट्टा मिलेका छन् भनेको सबै साइज मिलेको छ फाइभ पोइन्ट फाइभ यसो फाइभ पोइन्ट फाइभ यसरी साइज मिलेको छ भन्न खोजेको होइन कि उनीहरू चाहिँ एकदम मिलेका छन् उनीहरूको हातखुट्टा खुब एउटै छ सबै मिल्न खोजेको छ भन्ने चाहिँ यसले अर्थ दिन्छ अलिकति उखान टुक्का टाइपको कुरा हुन्छ यहाँनिर थेवाई आइसकेको छ हामी चाहिँ औको मिनिङ हेर्छौँ त्यसपछि थिवाईलाई पढौँला है औईको मिनिङ हेर्छौँ त्यसपछि थेवाईमा चाहिँ हामी प्रवेश गर्छौँ औमा माथि लेखेको छ थोङने वाए खाल्दोङ भनेर है थोङ्ने वाए खाल्दोङ सहकर्मीसँगको मतभेद अथवा विवाद खाल्दोङ भनेको के हो मतभेद अथवा विवाद पनि भन्न सकिन्छ विवाद अथवा मतभेद पनि भन्न सकिन्छ के सकिन्छ मतभेद पनि भन्न सकिन्छ है मिनिङहरू के छ हेरौँ तेरिदा भनेको छ तेरिदा भनेको पिट्नु मात्ता भनेको छ मात्ता भनेको हान्नु हान्नु अथवा हिर्काउनु अब यो मात्ता भनेको एउटा मिल्नु पनि हुन्छ है माथिबाट सामान खसेर लाग्यो भने त्यसलाई पनि मात्ता भनिन्छ सामानले लाग्नु मात्ता भनेको मिल्नु पनि हो मात्ता भनेको हान्नु अथवा हिर्काउनु पनि हो त्यस्तै गरी ए, योगु लादा भनेको छ योगु लादा भनेको गाली गर्नु चाजुङ नेदा भनेको छ झर्किनु अथवा दिक्क हुनु झर्किनु भन्ने हुन्छ व्हा नादा भनेको छ रिस उठ्नु वारुल नेदा भनेको छ रिसा हुनु अरूलाई रिस देखाउनुलाई चाहिँ देखा वारुल नेदा रिसाइदिने होइन रिस उठ्यो भने वारुल नादा नादा भनेको आफूलाई रिस उठ्नु नेदा भनेको अरूलाई रिस व्यक्त गर्नु है साउमु लादा भनेको छ झगडा गर्नु साउमु लादा झगडा गर्नु मालदा थोमु लादा भनेको छ भनाभन गर्नु बाद विवाद गर्नु त्यस्तै यहाँनिर चाहिँ के भनेको छ हेरौँ न त है अब हामी यहाँनिर यसमा हेरौँ छाङनानी सिमान थोङसेङ त्यो मुने मजाक धेरै गर्ने अलिकति एक्स्ट्रा मजाक धेरै गर्ने भाइको कारणले व्वागा नाचायो रिस उठ्यो खुस थोङसाङ हेगे वारुल नेसायो त्यही भएर भाइसँग चाहिँ रिसाएँ है मजाक अलिकति अति गर्ने भाइसँग चाहिँ रिस उठ्यो त्यो भएर भाइसँग रिसाएँ यहाँनिर हेर्नुहोस् छिङ्गुकेरी सहर सरो सावमु लामेन आन्दयो साथीहरू बिच एक आपसमा झगडा गर्न हुँदैन र यहाँनिर लेखेको छ सासो नानिल्तेमुने मालदा थुमुल हेस भनेको छ सानो कुराले गर्दा झगडा भयो अथवा भनावन भयो सानो कुराले गर्दा है भनावन भयो झगडा भयो भनेर लेखेको छ भने अलिकति तलतिर फेरि हामी यहाँनिर देख्न सक्छौँ ओहेआा भनेको भ्रममा पर्नु आफू है भ्रममा पर्नु ओहेरोल फुल्दा भनेको त्यो भ्रम चाहिँ हट्नु असमझदारी हुनु असमझदारी हट्नु है यहाँनिर चाहिँ बच्चाले फुल फुटाल्यो अथवा गमला फुटाल्यो भनेको छ वास्तवमा फुटालेको चाहिँ कसैले रहेछ कुकुरले रहेछ भ्रम हट्यो अनि सागवा आधा भनेको माफी माग्नु क्षमा माग्नु वाए आधा भनेको मेलमिलाप गर्नु है वाए आधा मेलमिलाप गर्नु यहाँनिर देख्न सक्नुहुन्छ अम्मान नेगा कोद बेङ्गुल केत्तागो आमाले मलाई फुलको चाहिँ ब्याङ भनेको बोतल केत्तागो भनेको फुटाल्यो भनेर ओहेगा हेचीमान भ्रममा भाउनु भएको भए तापनि खोत ओहेगा फुरस चाहियो तत्काल तुरुन्तै भ्रम निवारण भयो त्यस्तै यतातिर देख्न सक्नुहुन्छ छिङ्गु एगे मियान आधागो सागो आगो साथीलाई माफ गर्नुहोस् भनेर माफी मागेर उरिनान सरो हामी चाहिँ एक आपसमा वाय ए चाहियो मेलमिलाप गऱ्यौँ हामी चाहिँ एक आपसमा मेलमिलाप गऱ्यौँ भनेको छ हामी अब चाहिँ साथीहरू के गर्छौँ यो थेवालाई हेर्छौँ है यहाँ खान्जा भावाभाव भनेको छ यसको बारेमा अहिले हामी हेरौँला सर र <imitation> <imitation> यहाँनिर चाहिँ छिउन र थुवानको संवाद रहेको छ यसलाई हेरौँ है त एकपटक थुवान्सी छोगुम छ नै थुवान्सी अलिकति अघि फारुसी आगो वै साउन गयो फारूजीसँग चाहिँ किन झगडा गर्नुभएको थुवान्सी थुवानजी छोगुम छ नै अलिकति अघि फारुसी आगो फारूजीसँग वे साउन गयो किन झगडा गर्नुभएको अनि चाहिँ यहाँनिर थुवानले भन्छ थुवानले के भन्छ हेर्नुहोस् त फेरिर आयो खासै केही होइन फेयल इल आनियो फेरिर आयो खासै केही होइन फारुसिगा छे मारे फारुजीले मेरो कुराको थेदाबुल हादो आन्हेछ जवाफ कति पनि नदिएर अथवा जवाफै नदिएर थेदाबुल हादो आनेस सा। जवाफ चाहिँ यहाँ यसलाई चाहिँ कति पनि अथवा ज्यादै जवाफ नदिएर पनि भन्न सक्छौँ है यो हेर्नुहोस् त जवाफ ज्यादै नदिएर है कति पनि नदिएर भन्नुको अर्थ ज्यादै नदिएर फा फेरि रानी अब खास चाहिँ त्यस्तो केही पनि होइन फारूसीका छे मारे फारूजीले मेरो कुराको ज्यादै जवाफै ज्याद ज्याद नदिएर छरुल मुसी आनन्द जुल आरास छनन् मुसी आनन्जुल हारस मलाई व्यवस्था गरेको मुसी आधा अभोइड गर्नु व्यवस्था गर्नु मुसी आनन्जुल हारास मलाई व्यवस्था गरेको जस्तो लाग्यो खुरान्दे तर खिगे सोरी तेवुन मेसिनको आवाजको कारणले मत्तुरत्ताको हादरा गयो सुन्न नसक्नु भएको रहेछ अथवा सुन्न सकिनँ भनेर भन्नुभयो अब हामी के बुझ्नु पऱ्यो खासै त्यस्तो चाहिँ केही पनि होइन हामी दुइटा बिचमा भएको है तुवानजीले मेरो कुराको कति पनि जवाफ नदिएर मलाई व्यवस्था गरेको जस्तो मैले बुझेँ तर खिगेसोरिते मुने मेसिनको आवाजको कारणले मोथु र सुन्न सकिनँ भनेर हादरा गयो भन्नुभयो अब यहाँनिर चाहिँ एउटा दरादो पनि रहेछ यसको अर्थ हुन्छ रहेछ केही पनि कुरा आफूले स्पष्ट रूपमा आफूले जी भोगिसकेपछि बुझिसकेपछि ए यस्तो पो रहेछ भनिन्छ चा। नि ओहो कोरियन भाषा पढिसकेपछि कोरियन भाषा त गाह्रो पो रहेछ त पढेसी पो थाहा भयो गाह्रो पो रहेछ अथवा सजिलो पो हुँदो रहेछ भनेर भन्न सकिन्छ यो पनि बुझियो कि त भन्दा तु मान्छेले वास्तवमा मेसिनको कारणले पो सुन्न नसक्नु भएको रहेछ है ठिके सोरी तेमुनि मोत्तुरताको आदरा गयो है त्यस्तै छिउनले भनेको छ आ खुरम सरो ओहे हान गने ए एका उसो भए त एका बसमा भ्रम भएको रहेछ इजेन वाय एचियो अब मेलमिलाप भयो त वाय आधा मेलमिलाप हुनु अब मेलमिलाप भयो त खुराम यो पक्कै पनि छ दो साग्वायतको मैले पनि माफी मागेर फारू सिधो फारूजीले पनि मियान आधाको हो माफ गर्नुहोस् भनेर भन्नुभयो पक्कै पनि मेलमिलाप भयो मैले पनि माफी मागेँ र तोवानजीले फारुजीले पनि माफ गर्नुहोस् भनेर भन्नुभयो यहाँनिर भनेको छ छारे सयो राम्रो गर्नुभयो छारे सयो राम्रो गर्नुभयो थोङ्नेौ किरी छाल छिने आजियो सहकर्मी बिच राम्रोसँग बिताउनुपर्छ राम्रो गर्नुभयो यहाँनिर दरा गयो भनेको छ रहेछ भनेको है दरा गयो भनेको रहेछ हेरौँ छिउन्सिगा मान्दुन हाङ्गु कोम्सिगी छिउन्जीले बनाएको कोरियन खाना छाम मासित तरा गयो साँच्चीकै राम्रो रहेछ छिउन्जीले बनाएको कोरियन खाना साँच्चैकै राम्रो रहेछ खाना खाइसकेपछि उसले के भनौँ साँच्चै खाना चाहिँ राम्रो रहेछ चा। त्यस्तै हामी यहाँनिर चाहिँ हादो भनेको छ यो भनेको ज्यादै भन्ने चाहिँ अर्थ लाग्छ है साथीहरू हादो फाप्पा छ ज्यादै व्यस्त भएर फाबुल म मौ, फाबुल मगुल सिगादो हप्ता भात खाने समय पनि छैन भनेको छ

저를 무시하는 줄 알았어요. <목소리> 그런데 기계 소리 때문에 못 들었다고 하더라고요. 아 그럼 서로 오해한 거네요. 우수이가 바람 바이 이젠 화해했지요? <목소리> 그럼요. 저도 사과했고 마피 <목소리> 마게바시도 फारूजीले पनि माफ गरिदिनुहोस् भनेर भन्नुभयो सहकर्मी बिच राम्रोसँग जिउनु पर्छ अब हामी यसको क्वेसन पनि हेरौँ ठाउँझुङ थुरुल लेउगा खाचुन गसुल खोरुसिप्सियो भनेको छ फारूसिगा थुवन सिरुल फारूजीले थुवानजीलाई छिन्चा वास्तवमै मुसी यस सुविधा व्यवस्था गर्नुभएको थियो वास्तवमै व्यवस्था गर्नुभएको थियो हो होइन ठिकेसोरी तेमुने मेसिनको कारणले सागवारुल मोत यस सुविधा माफी माग्न सक्नु भएको थिएन मेसिनको कारणले माफी माग्न नसकेको पनि होइन थुसारमुन इमी भए सुनिदा दुईजना मान्छे पहिले नै मेलमिलाप गरिसके यो चाहिँ टपिकसँग मिल्दो आयो त्यस्तै चार नम्बरमा फारू सिगा थुवान सिएगे साग्वा हेस चुम्दा फारूजीले थुवानलाई माफी माग्नुभयो भनेको छ तर अलिकति यहाँनिर घुमाउरो कोइसन छ फारूले थुवानलाई माफी मागेको भन्दा पनि थुवानले फारूलाई माफी मागेर बल्ल फारूले पनि मियान आँदाको हेस आयो भनेको थियो ठ्याक्कै उल्टा हुन्छ त्यो भएर नम्बर तिन नम्बरको थुसाराम इमी हो आए यस सुनिँदा पहिल्यै मेलमिलाप गरिसके भन्ने चाहिँ यसको के हुने भयो एन्सर हुने भयो साथीहरू अब चाहिँ हामीहरू अलिकति तलतिर यहाँनिर चाहिँ खान्जा भावप भनेको छ है यो भनेको अप्रत्यक्ष कथन खान्जा भावप भनेको छ अप्रत्यक्ष कथन भनेर है खान्जा भाव हुन् अप्रत्यक्ष कथन चाहिँ थारुन सारामे मारुल ओम ओम्घ्य मारालते अरू मान्छेको कुरा सारेर कुरा गर्ने बेलामा ए र बीसँग भएको कुराकानी यहाँ गएर बीले यो बीले सीलाई गएर भनिदियो सार्दियो भने त्यसलाई अप्रत्यक्ष कथन भनिन्छ यो कुरा मैले अघि नै पनि भनिसकेको छु एक आप यो आ, फरक व्यक्तिको कुरा अरूलाई सार्ने बेलामा सायोङ आनन्द प्रयोग गर्ने वावाबुरो तरिकाद्वारा मुन्जाङ छोङ्ग्याल हेङे तारा मुन्जाङे भनेको वाक्यको मानिलिनुहोस् यो एउटा वाक्य हो मानिदिनुहोस् यो एउटा वाक्य हो यहाँनिर फुल स्टप छ यहाँनिर त्यसको छोङ्ग्याल भनेको अन्तिम हो शब्द छ छोङ्ग्याल भनेको त्यसको अन्तिम छ अन्तिममा के छ यहाँनिर खानगो भनेर लेखेको छ डट डट भने त्यसलाई अन्तिम भनेर भनिन्छ इन्डिङ शब्दको इन्डिङलाई छोङ्याल त्यसको अनुसार थारुगे फरक हुने गरी सिर्हेङ थोन्दा भनेको लागु हुन्छ ओङ्गे मारानन मुन्जाङ भनेको जुन सारेर कुरा गर्ने वाक्य जुन सारेर कुरा सारेर कुरा गर्ने वाक्य छाङी फे छाङ मुन्जाङी वाक्य फेङ्सन मुन इल्ते वर्णनात्मक छ भने भनेको केही चिजको वर्णनात्मक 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 छ भनेको कुनै विषयलाई वर्णन गरेको छ यस्तो उस्तो भनेर जानकारी दिएको छ भने त्यति बेला दागो आधा प्रयोग गर्ने म्याङ्रङ मूल इल्ते भनेको छ प्रश म्याङ्रेङ भनेको कसैलाई आदेश दिएको छ म्याङ्रेङ भनेको आदेशात्मक छ भने आदेशात्मक अथवा निर्देशनात्मक छ भने त्यस्तो बेलामा राग वादा प्रयोग गर्ने उइमुन मुन इल्ते भनेको प्रश्नवाचक छ भने के छ प्रश्नवाचक छ भने प्रश्नवाचक छ भने न्यागो आधा प्रयोग गर्ने त्यस्तै गरी मुन इल्ते भनेको छ प्रस्ताववाला छ भने प्रस्तावमूलक प्रस्तावमूलक छ भने त्यस्तो बेलामा जागो आधारुल सायुभन्दा जागो आधारको प्रयोग गरिन्छ पक्कै पनि अब यो कुरा चाहिँ तपाईँहरूले अझै पनि म के भन्छु भने डे एट्टीमा गएर डिटेलमा हेर्नुहोला है अप्रत्यक्ष कथनको बारेमा यहाँनिर दुईवटा क्वेसन रहेछ नि यसलाई चाहिँ हेरौँ है थुरी वे साउन गयो थुरी भनेको दुईजना भनेको है दुईजना किन झगडा गर्नुभएको छे छालमोती हो मेरो गल्ती हो छेगा फारुसी मारुल मैले फारूसीको कुरालाई ओए सय सयो भ्रममा परेँ ओएगा सय भ्रम निवारण भयो झगडा गरेको किन हो त ओए सय भ्रममा परेर है त्यही भएर चाहिँ त्यस्तै दुई नम्बरमा हेर्नुहोस् छिउन्सी आगो सावस सयो छिउन्सीसँग झगडा गर्नुभएको हो छाक्कु भनेको घरिघरि छरुल मलाई मुसी आनन्द खत खत्ता छ व्यवस्था गरेको जस्तो लागेर छाम दागा सहँदाखेरि मैले कति सहनु सहँदाखेरि सहँदाखेरि धेरै सहँदाखेरि मैले सहँदा सहँदा सहँदाखेरि वारुल नेस्सायो रिस देखाएँ रिस उठ्यो वहाएँ हेस्यो मेलमिलाप भयो एकदमै मलाई व्यवस्था गऱ्यो एभोइड गऱ्यो मैले सधैँ सधैँ पनि मलाई के भयो वरुल निश्चयो अब चाहिँ हामी मुन बपमा छौँ मुनबपमा दागो आधा भनेर लेखे दागो हादाको बारेमा हामीले धेरै पढिसक्यौँ दागो आधा माथितिर भनेको छ क्रिया विशेषण नाम इदामा जोडिएर वर्णनात्मक वाक्यलाई परिवर्तन गरेर गर्ने बेलामा प्रयोग गरिन्छ क्रिया भएमा नर नन्दागो आधा विशेषण भएमा दागो आधा प्रयोग गरिन्छ नाउन छ भने रागो इरागो आधा पनि प्रयोग गरिन्छ भनेर यहाँनिर लेखेको छ हेरौँ न त यहाँनिर है थोङसा भएको बेलामा जस्तै नर नन्दागो आधा हेङ योङसा भएको बेलामा दागो आधा खादा भनेको छ यहाँनिर खान्दागो आधा मक्ता भनेको छ मङनन्दागो आधा फापुदा फापुदाको आधा केही पनि लगाएर सिधै दागो मात्रै मान्था मान्थाको आधा नाउन छ भने यसरी रागो इरागो आधा भनेर लेख्न सकिन्छ है अब हामी हेरौँ हाकसेङलाई हाकसेङ इरागो आधा विद्यार्थी भनेर भन्नु खासुलाई खासु रागो आधा गायक भनेर भन्नु पक्कै पनि यो चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि क्वेसनहरू तलतिर इक्जाम्पलहरू छ हामी इक्जाम्पलमा जाउँ है फर्स्टमा थुवान सिनन इजे जी चाहिँ अब खोयाङे थोरा खानन गए हो क्वेसन गरेको छ तुवानजी चाहिँ अब गाउँ फर्केर जानुहुन्छ थोराखादा भनेको फर्केर जानु गाउँ फर्केर जानुहुन्छ भनेर सोधेको छ ने थाउम दारे हजुर आउँदो महिना खोयाङ उरो गाउँतिर खान दागोयो जान्छु भनेर भन्नुभएको छ यो कुरा कसले भन्यो नाले भन्यो तर यहाँ अहिले गरे कसले नारे यो चाहिँ वास्तवमा तुवानको कुरा ल्याएर उनीहरूले कुरा गरेका छन् तुवान भन्ने व्यक्ति यहाँ छैन तुवानजी चाहिँ अर्को महिना गाउँ जानुहुन्छ र भनेर उसले सोद्धाखेरि हजुर अब आउँदो महिना चाहिँ गाउँ जान्छु भनेर तुवले भन्नुभएको छ जसलाई अप्रत्यक्ष कथन उहाँको एउटा व्यक्तिगत कुरालाई ल्याएर यिनीहरूले कुरा गरेका छन् अब हेरौँ यहाँनिर यो जुम खोङजाङी चोम फाप्पा जेनखत खात थायो यो जुन आजभोलि खोङजाङी फ्याक्ट्री फाप्पा खात थायो व्यस्त छ जस्तो छ फ्याक्ट्री व्यस्त हुनु भनेको फ्याक्ट्रीमा काम धेरै हुनु अनि ने छोमुनि नुरस हजुर छोमुन भनेको अर्डर चाहिँ धेरै भएर चोम मानथागो यो अलिकति चाहिँ धेरै छ भनेर भन्नुभएको छ इरी चोम मान थागो यो काम अलिकति धेरै छ भनेर भन्नुभएको छ इरी चोम मान ए हो है यी सारामी हाक्स्याङ हाङ्गुकेछ यो मान्छे चाहिँ कोरियामा खाजाङ इङ्गिन्नन् सबैभन्दा लोकप्रिय भएको खासु रागो यो गायक भनेर भनिन्छ यो मान्छेलाई कोरियामा अलिकति लोकप्रिय गायक भनेर भनिन्छ भनेको छ साथीहरू हामी वालदोङमा छौँ है व्वालदोङमा छौँ यहाँनिर चाहिँ एउटा छिक्चाङ फुनए थिहान कार्यस्थलको वातावरणको बारेमा खुरिमिदा हरफ हो के हो कार्यस्थलको वातावरणको बारेमा एउटा हरफ हो छारिकको राम्रोसँग पढेर छिल्मुने थापास्यो प्रश्नको जवाफ दिनुहोस् अब यहाँनिर तपाईँहरूलाई थाहा नभएको मिनिङ चाहिँ नोट गर्नुहोला सिनबाराम नानन भनेको छ यहाँनिर सिनबाराम नानन भनेको आत्मीय आत्मीय भनेको उत्साह सिर्जना हुने खालको सिनबाराम नानन भनेको छ आत्मीय यो भनेको के आत्मीय टाइपको आत्मीय आत्मीय छिक्चाङ फुनयगी कार्यस्थलको वातावरण मान्दुल्गी बनाउने आत्मीय कार्यस्थलको वातावरण बनाउने भनेको सिनबराम जाँदा उत्साहित हुने खालको आत्मीय उत्साहित हुने खालको एक्साइटेड हुने खालको कार्यस्थलको वातावरण बनाउने भनेको छ अब त्यो कसरी बनाउन सकिन्छ त्यस्तो खालको वातावरण एकदमै आत्मीय खालको वातावरण अथवा उत्साह उत्पन्न हुने खालको वातावरण कसरी बनाउन सकिन्छ होला त्यसको बारेमा यहाँनिर एउटा लेख रहेको छ यो लेखमा के भनेको छ हामी हेरौँ है त सरलाई अब यहाँनिर इन्जुसिगा इन्जुसिगा भने सुरुमा इन्जु भनेको एउटा सहरको नाम हो इन्जुसिगा इन्जुसी भन्ने सहरले वाल्गी छान छिक्साङ फोनै गिरोल मान्दुल्गी वाल्गी छान भनेको छ नि साथीहरू सुरुमा एकदमै यो भनेको चाहिँ इन्जुसीले चाहिँ वाल्गी छान भनेको आत्मीय माथि सिनमा राम भनेर पढेका थियौँ यो र वाल्गी छान भनेको अलिकति जीवन्त टिकाउ यसलाई हामीले टिकाउ पनि भन्न सकिन्छ है टिकाउ हाल किसान भनेको टिकाउ लामो समय टिक्ने अथवा जीवन्त पनि भन्न सकिन्छ यसलाई के भन्न सकिन्छ जीवन्त टिक्ने खालको इन्जुसी भन्ने सहरले टिकाउ कार्यस्थलको वातावरण बनाउनको लागि है मान्दुल्की उयो बनाउनको लागि छिगवन्दुरुल थेसाङ रो कर्मचारीहरूलाई लक्षित गरी थायाङ हान विभिन्न प्रकारका हेङसारुल मारेन आयो उत्सवहरू तयारी गरेर विभिन्न प्रकारका हेङसारुल मारेन आयो उत्सवहरू तयारी गरेर छुए ख्वान्सिमुल मौगो इत्ता भरिपरिका अथवा आसपासका ख्वान्सिम भनेको रुचि छुइए वरिपरिका ख्वान्सिमुल रुचिहरू मौगो इत्ता जम्मा गरिरहेको छ इन्जुसी इन्जुसी भन्ने सहरले सेङ्गिल खेइखु सन्मुरागे जन्मदिनको केक उपहार गराई काम गर्ने कामदारहरूलाई जन्मदिनको केक उपहार गरिदिने कसरी टिकाउ खालको अथवा आत्मीय जीवन्त कार्यस्थल बनाउने त भन्दा इन्जुसीले चाहिँ एउटा रुचिहरू कलेक्ट गरिरहेको छ त्यो रुचिहरूमा चाहिँ जन्मदिनको केक उपहार गरिदिने है का कर्मचारीहरूलाई जन्मदिनको केक उपहार गरिदिने त्यस्तै गरी थङ्ने वाए हामके सहकर्मीसँगै खफी हन्जान गुवा कफी सँगै खाच्छुन जस्ता हेङसारुल थोङे उत्सवहरू मार्फत भनेको कर्मचारीहरू सहकर्मीहरूसँगै के गर्ने कफी पिउने जस्ता उत्सवहरूसँगै छिगुनदुरी कर्मचारीहरू छुलगुन हागो सिफुन छुलगुन हागो सिफुन काममा जान चाहने छिक्चाङी थोइदोरो कार्यस्थल हुने गरी नोरेगा आगो यता कोसिस गरिरहेको छ यागु जाङे खागी शरदमा यागु जाङे खागी बेसबल मैदानमा जाने यङ्वा फोगी मुभी हेर्ने दुङ्वा जस्ता खाच्छुन मानुन छिगुन्दुरी जस्ता धेरै कर्मचारीहरूले खाच्छी सँगै धेरै कर्मचारीहरूले हामके हाल्छु इन्नन हामके हाल्छु इन्डन सँगै गर्न सक्ने धेरै कर्मचारी एकैपटकमा सँगै गर्न सक्ने हेङसारोल उत्सवहरू छुनबिहागो यता तयारी गरिरहेको छ इन्जुसी ए खिमिन्सु सिजाङ हुन् इन्जुसीको खिमिन्सु भन्ने व्यक्ति <coughs> यो सिजाङ भनेको छ नि छा साथीहरू सिजाङ भनेको त बजार हो पछाडि निम जोडिदिनु भयो यो सिजाङ निम भनेको एउटा मेयर साहब जस्तै हाम्रो मेयर साहब भन्छौँ नि हामीले सिजाङ निम इनजुसीको खिमिन्सु मेयर साहबले भनेको है इन्जुसीको खिमिन्सु मेयर साहबले छिक्चाङ फुनवैगिदो कार्यस्थलको वातावरण पनि इजेनन अहिले चाहिँ उइसारामी सिनियरहरूले छुदो हादन नेतृत्व गरेको अङ्गेकान फुनवैगिएस नियम कडा भएको वातावरणमा छिगोन्दुरी कर्मचारीहरू नियम कडा जुन भएको वातावरणमा कर्मचारीहरू चाहिँ हेङबोके हालसुन खुसी हुन सक्ने गरी फुनगिरो वातावरणमा फाक्कया आन्दागो मारेता परिवर्तन गर्नुपर्छ भनेको छ अरे सिनियरहरूले नेतृत्व गरेको त्यो वातावरणलाई चेन्ज गरेर नेतृत्व गर्नुभन्दा पनि अलिकति कडा वातावरणलाई चेन्ज गरेर जुन जुनियरहरू जुन चाहिँ खुसी हुन सक्ने खालको वातावरण बनाउने रे कसरी कार्यस्थलको वातावरण आत्मीय खालको बनाउने त भन्दा कर्मचारीहरूको रुचिहरू जम्मा गरेर हेर्दाखेरि जन्मदिनको केक उपहार गर्ने है त्यस्तै या यागुजाङमा जाने सँगै मुभी हेर्ने तथा धेरै कर्मचारीहरू धेरै कर्मचारीहरूले सँगै गर्न सक्ने कार्यहरू चाहिँ गरेर कार्यस्थलको वातावरणलाई राम्रो बनाउन जीवन्त बनाउन र टिकाउ बनाउन सकिन्छ भनेर यहाँनिर चाहिँ यसरी हरफ राखेको छ साथीहरू अब हामीहरू चाहिँ छङ्बोमा लागौँ यसलाई बुझ्नु भएन भने फेरि चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है हामी छङ्बोमा छौँ अब छङ्बोमा लेखेको छ छिकचाङ ने सय होछिङ छिक्चाङ ने सय कार्यस्थलभित्रको होछिङ भनेको सम्बन्धभित्रको त्यहाँनिर चाहिँ सम्बन्ध भनेको साइनोहरू <coughs> कार्यस्थलमा साइनो भनेको कस्तो साइनो हुन्छ त जस्तै एक आपसका पदका साइनाहरू है अब के भन्न खोजेको छ हामी यसलाई सर हेरौँ अनि त्यसपछि हामी व्याख्या गर्दै जाउँला है त फर्स्टमा यहाँनिर देख्न सक्नुहुन्छ छिक्चाङ चा। एसान कार्यस्थलमा चाहिँ सारामदुरुल फुरुल्ते मानिसहरूलाई बोलाउने बेलामा छिक्छेगे भनेको छ यो भनेको पद भनेको है छिक छेग भनेको पद छिक छेगे पदमा निमुल फुचिसे हो निम जोड्नुहोस् कार्यस्थलभित्र हुने जे विभिन्न किसिमका पदहरू हुन्छन् साथीहरू है फान्जाङ निम फुजाङ निम छुइम निम थेरिनिम खुवाजाङ निम होइन यस्ता खालका पदका पछाडि निम जोडिन्छ अरे है जस्तै साजाङ पछाडि निम फुजाङ पछाडि निम यसरी निम जोड्नुहोस् हेरुल थुलमेन इक्जाम्पल लिने हो भने साजाङ निम फुजाङ निम ख्वाजाङ निम थेरिनिम है यी इरक्खे फुरोमेन थोमिया यसरी बोलायो भने चाहिँ हुन्छ भनेको छ अब यो यतिबाट हामीले के बुझ्न सकियो पदको पछाडि निम जोड्नुपर्छ भन्ने बुझ्नु होला पदको पछाडि निम जोड्नु पर्छ त्यस्तै अर्को यहाँनिर छ लाइन यसमा हेरौँ थोङन्यौ आए फिसुतान छिगुपे थोङन्यौ ना भनेको छ सहकर्मी अथवा फिसुतान छिगुपे भनेको उस्तै पदको सारामर फुरुल्ते मानिसलाई बोलाउने बेलामा इरुमे नाममा पद अथवा उस्तै चाहिँ सहकर्मी सँगै काम गर्ने सहकर्मी र उस्तै पद छ भने त्यो पदको पछाडि इरुमे नाममा सिरुल हो सी जोड्नुहोस् यानि कि इरुममा के जोड्ने हो माथि पदमा निम जोडेको जस्तै इरुमको पछाडि सी लगाउने अरे इरुमको पछाडि सी लगाउने हेरोल थोलमेन इक्जाम्पल लिने हो भने सी थुवान निम नभन्ने कि अब थुवान सी सी थुवान निम नभन्ने है इराक्के फुरुम्यान थोमिँदा यसरी बोलायो भने हुन्छ सिरुल फुचिल्ते सी जोड्ने बेलामा सङ्गुल फुचिल जी आना त थर भने नजोडे पनि हुन्छ जस्तै सी लगाउने बेलामा सङ भनेको थर हो थर चाहिँ नजोडे पनि हुन्छ भनेको नाम मात्रै <coughs> भनेर जी भन्ने है अब फेरि यहाँनिर के भनेको छ यसलाई हेरौँ खुराना तर छिक्चाङ फाकेछ भनेको कार्यस्थलभन्दा बाहिर खेइन खेन्जगुरो छिनान सारामेगे प्राइभेट रूपमा घनिष्ठ मान्छेलाई ह्याङ नुना वा खाचुन् दाई दिदी जस्ता हो छिङ्गुल सायोङ आय सम्बन्ध साइनो प्रयोग गरेर छिङ्गुआ आमुल फेउसी आगिदो हामीलाईदा साथित्व दर्शाउने पनि गरिन्छ छिङ्गु आमुल फेउसी आगिदो हामीलाई साथित्व दर्शाउने पनि गरिन्छ भनेको छ हामीले <coughs> योबाट के चाहिँ बुझ्न सकिन्छ भने कम्पनी भित्र पदमा है पदको पछाडि निम जोड्ने पदको पछाडि निम जोड्ने नामको पछाडि सी जोड्ने सी जोडिसके पछाडि पछाडि थर नजे पनि हुन्छ तर कम्पनी भन्दा बाहिर चाहिँ कम्पनी भन्दा बाहिर आफ्नो दाई दिदी जस्ता सम्बन्धहरू छन् भने तिनीहरू नै प्रयोग गरेर आफ्नो फ्रेन्डसिप चाहिँ दर्शाउन सकिन्छ भनेर हामीले पढ्यौँ भने यहाँनिर चाहिँ खाल्दुङ हेगेल फाङ्म भनेको छ खाल्दोङ हेगेल फाङ्भ मतभेद समाधान गर्ने तरिका सरो थार थारु दानन गसुल इन्जाङ हाँस्यो है यो भनेको सुरुमा चाहिँ मतभेद अथवा विवादलाई यदि समाधान गर्ने हो भने एक आपसमा का कापसमा दानन भनेको फरक भएको कुरा इन्जाङ हाँस्यो भनेको छ स्विकार्नुहोस् मानिलिनुहोस् त्यहाँनिर एउटा ए भन्ने चाहिँ भेतनामको मान्छे होला बी भन्ने चाहिँ पाकिस्तानको होला सी भन्ने कुनै अर्को देशको होला डी भन्ने नेपालको होला भने हामी एक अर्कामा अर्कामा फरक परिवेशबाट आएका मान्छे हौ हामीमा विचार मिल्दैन स्वभाव मिल्दैन भन्ने कुरालाई चाहिँ पहिला पहिच तपाईँहरूले के गर्नुहोस् स्वीकार गर्नुहोस् इन्जँग हो स्वीकार गर्नुहोस् साङ्दै गा थुल्यास सा अनिरा दोस्रो व्यक्तिको गल्ती नभएर साङ्ग्दै थुल्यस सा अनिरा दो, दोस्रो व्यक्तिको गल्ती नभएर भनेको त गल्ती भयो भने यो दोस्रैको उसको गल्ती हो मात्रै नभन्ने रे त्यस्तो बेलामा चाहिँ सरो थारू गीते मुने यही एका हो एकापसमा फरक भएको कारणले हो गल्ती उसको मात्र नभएर हामी एकापसमा फरक भएको कारणले हो भन्नु पऱ्यो है हामी एकापसमा फरक भएको कारणले हो अब हामी जाउँ अर्को टपिकमा यहाँनिर फेरि यागिरुल छाल थुराचुस्यो कुराकानी राम्रोसँग सुनिदिनुहोस् दोस्रो व्यक्तिको कुराकानी पनि के गर्ने राम्रोसँग सुनिदिने साङ्दै बाँगे सेङ्गा दोस्रो व्यक्तिको विचार खामजङ भनेको उसको भावना साङवाङ दुङे दुङथेहे अवस्था इत्यादिको बारेमा छङवागी स्पष्टसँग इहे हामी बुझ्यौँ भने खालदुङे वनिन विवाद अथवा मतभेदको कारण छाजुल्सी सयो खोज्न सकिन्छ त्यस्तै यहाँनिर भनेको छासिने इप्चाङ आफ्नो इन्ट्री साङ्वाङ अवस्था खाजीग्वान मूल्य मान्यता दुङ्गे थिएछ इत्यादिको बारेमा तपाईँको त्यहाँ इन्टी किन भयो इप्चाङ साङ्वाङ तपाईँको अवस्था कस्तो छ खाजीग्वान मूल्य मान्यताको बारेमा साङ्दै गुवान् एगे दोस्रो व्यक्तिलाई साङ्दै एगे दोस्रो व्यक्तिलाई छक्कुक जगुरो सकारात्मक रूपमा खोङ्गे आगो कुरा राखेर रा छङवा कि आल्लीगी उहिएछ स्पष्टसँग बुझाउनको लागि नोरेखासेव कोसिस गर्नुहोस् तपाईँको इन्ट्री तपाईँको अवस्था तपाईँको मूल्य मान्यता विभिन्न कुराको बारेमा दोस्रो व्यक्तिलाई सकारात्मक रूपमा कुरा राखेर रा, बुझाउने कोसिस गर्नुहोस् फुथाकिना खजराल्ते अनुरोध अथवा अस्वीकार गर्ने बेलामा फुथाकिना खजराल्ते तपाईँ अनुरोध गर्नुपर्नेछ दोस्रो व्यक्तिलाई मलाई यस्तो गरिदिनुहोस् भनेर अथवा दोस्रो व्यक्तिले भनेको कुरा तपाईँले हुन सक्दैन है हजुर यो त भनेर अस्वीकार गर्नुपर्ने छ भने त्यस्तो बेलामा मिया आम्दा मान अथवा छोइसङ हामीदा मान माफ गर्नुहोस् जस्ता दुँगे इत्यादि योङ भनेको शब्दद्वारा सिजा गानन गसी छुवायो सुरु गर्ने कुरा राम्रो हुन्छ त्यस्तै भनेको छ वारुल नाम्यान रिस उठ्यो भने सुचारुल अङ्ग इलबुद्ध शिवकाजी एकदेखि दससम्म सेवा फोसेव गर्ने हेर्नुहोस् छा चा, वारुल छाम्जी म तामेन रिस सहन सकिएन भने नाजुङे वे आन एरि स्याङ्गिल गयो पछि पसोताउने काम चाहिँ देखा पर्नेछ भनेर यसरी भनेको छ भने यो प्यासेज है तपाईँले चाहिँ यो समाधान गर्ने तरिका रिसलाई अथवा यो म सरी मतभेदलाई समाधान गर्ने तरिका के गरेको छ त भन्दा एपा एकापसमा आफू फरक भएको स्वी कुरा स्वीकार्नुहोस् दोस्रो व्यक्तिको गल्ती नभएर हामी एकापसमा फरक भएको कारणले हो भन्नु पर्यो अरे त्यस्तै कुरा राम्रोसँग सुनिदिनुहोस् दोस्रो व्यक्तिको विचार भावना अवस्था इत्यादिको बारेमा स्पष्टसँग बुझ्यो भने मतभेदको चाहिँ कारण खोज्न सकिन्छ अरे अनि त्यस्तै आफ्नो इन्ट्री आफ्नो अवस्था मूल्यमान्यताको बारेमा दोस्रो व्यक्तिलाई सकारात्मक रूपमा कुरा राखेर बुझाउने कोसिस गर्नुहोस् आफूले अनुरोध गर्ने बेलामा र अस्वीकार गर्ने बेलामा माफ गर्नुहोस् जस्ता शब्दद्वारा सुरु गर्ने कुरा राम्रो हुन्छ र रिस उठ्यो भने चाहिँ एकदेखि दससम्म घनिस् रिस सहन सकिएन भने पछि चाहिँ पश्चताप हुनेछ भनेर यहाँनिर भनेको छ साथीहरू हामी चाहिँ यसको एउटा क्वेसन हेरिहालौँ है फर्स्टमा भनेको छ थाउङजुङ नेहुङ्गा खाचुन गसुन मुहो सिमनिका माथि अब हामी हेर्छौँ होसा साराम दुरी फुरुल्ते कम्पनीमा मानिसहरूलाई बोलाउने बेलामा इरुमे निमुल फुछे हामीलाई नाममा निम जोड्नुपर्छ भन्छ साथीहरू नाममा हामीले सी जोड्नुपर्छ भनेर पढेका थियौँ हो मिलेन होइसा फाके छिनान सरा दुरुल कम्पनीभन्दा बाहिर घनिष्ठ मान्छेलाई खाजो ख्वान्गेरो पारिवारिक सम्बन्धद्वारा फुरुल सुसुमिँदा बोलाउन सकिन्छ कम्पनीभन्दा बाहिर चाहिँ व्यक्तिगत सम्बन्ध साइनोहरू प्रयोग गर्न सकिन्छ भनेको थियो हो यो चाहिँ हाम्रो एन्सर भयो है त्यस्तै होइसापी फिसुतामेन कम्पनीमा पद उस्तै भयो भने छिगुपी सिरुल फुछ्यास पदमा सी जोडेर फुरुम बोलाइन्छ भन्छ पदमा सी जोड्ने होइन पदमा निम जोड्ने हो त्यस्तै अर्कोमा छ इरुमे सिरुल फोचीको ना नाममा सी जोडेपछि सङ दो फोचे हामीलाई थर पनि जोड्नुपर्छ थर जोड्नु पर्दैन भनेको थियो त्यो भएर हाम्रो एन्सर चाहिँ नम्बर दुईको हुने भयो है नेक्स्ट क्वेसन हेर्नु होला त्यो माथि हामीले पढेका थियौँ त्यो पद केही कुराहरूमा मस्य ध्यान खुरेमिका होइसाई इन्धन छिक्षेक कम्पनीमा भएको छिक्षेक भनेको पद होइस साराम्दुल व्वा खेन ख्वान् गे कम्पनीको मानिसहरूसँग प्राइभेट सम्बन्ध सामान होइसा सायोङ आनन होछिछििङ कम्पनीमा प्रयोग गरिने साइन हो खेन ग्वा होइसा इनन होछिछििङ व्यक्तिगत र कम्पनीमा प्रयोग गर्ने साइन व्यक्तिगत साइन पनि हो कम्पनीमा प्रयोग गरिने साइनोको बारेमा पनि हो त्यो भएर नम्बर चारको एन्सर र तलको रिस उठ्ने कुरा र रिसलाई मतभेदलाई समाधान गर्ने कुराको बारेमा क्वेसन छ थाम जोङ नेयोङ गा खाचुन गसुन मुहसिमनिका छागिन थारुदानन गसुन आल्य जु अया हामीदा आफू फरक भएको कुरा जानकारी दिनुपर्दछ भन्छ एक आपसमा फरक भएको कुरा जानकारी हुनुपर्छ भन्ने हामीले पढेका थियौँ है छागिन थारू दानुन गसुल भन्दा पनि सरो थारू दाननगसुल हो छागी मारुल मञ्जागो खुथमै साङ्ले बाँगुल थोरै हामी त पहिलो कुरा आफ्नो कुरा पहिला राखेर दोस्रो व्यक्तिको कुरा बल्ल सुन्नुपर्छ भन्छ पहिला दोस्रो व्यक्तिको कुरा सुन्ने भनेको थियो हारुल छामाया रिस सहयोग भने मात्र नाजुङेपछि होइ आना रिसेङ्दा पश्चता आउने काम देखा पर्नेछ रिस सह्यो भने पश्चात आउनु पर्ने छैन छागिनन् अत्तन सारामिनजी आफू कस्तो मान्छे हो अत्तन साङ्वाङ इन्धनजी कस्तो अवस्थाको हो आल्दा या हामी दा जानकारी हुनुपर्छ भन्छ यो चाहिँ सही जवाफ आफू यसको है नम्बर चारको के हुने भयो यसको चाहिँ मिल्ने भयो है अब हामी अगाडि बढौँ इपिएस <coughs> टपिक थुत्की यिनीहरू छौँ है इपिएस टपिक थुत्कीमा इरेस इभन एकदेखि दुई नम्बरसम्म थाउम खोरिमुल फोगो आलमाजुन थेदाबुल खोरुसिप्सियो भनेको छ 이번이 사람은 누구입니까? 이 말세 에 코훈. 아버, 아미 이 말세 코훈 만나자. 뼈타 라고 눈보려로 리스닝 바이 해롱. 아버, 케 번서 리스닝 레. 38과 E.P.S.토픽 듣기. 1에서 2번. 다음 그림을 보고 알맞은 대답을 고르십시오. 1번. 이 사람은 भनेको छ जुनियर कर्मचारी भन्छ थोङ्ने एमनिदा है यिनीहरू चाहिँ के हो सहकर्मी नम्बर दुईमा थोङ्ने एम्निदा भन्छ त्यो चाहिँ एन्सर हुने भयो त्यस्तै दुई नम्बरमा ई सारण मसु लागु 만장리라이고차 2번 이 사람은 지금 무엇을 하고 있습니까? 1 때리고 있습니다. 2 화를 내고 있습니다. 사3 사과를 하고 있습니다. 4 भनावन गरिरहेको छ भनावन गर्नको लागि त अर्को व्यक्ति पनि अलिकति झर्केको देखाउनु पर्यो है यो चाहिँ हाम्रो वारुल नेदा हो वारुल नेगो इसोमिधा भनेर दुई नम्बरमा भनेको छ त्यो चाहिँ के हुने भयो यसको एन्सर हुने भयो त्यसै गरी तिनदेखि चार नम्बरमा छिलमुनल थोतको आलमा जुन थेदाबुल खोरु सिपसियो भनेको छ सुनु है त तिनमा के भन्छ माफ गर्नुहोस् मलाई भरम भयो मलाई भ्रम भयो खुग ओहेन ओहे हो त्यो चाहिँ भ्रम हो फल्स वा यस पहिले मेलमिलाप भयो ओहेगा फुल्यस थाहेङ ए ओहेगा फुल्यस फुल्दा भनेको चाहिँ भरम हट्नु फुल्लिँदा भनेको हटिनु भरम हटिएर थाहेङ था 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 ए भनेको भाग्यवश राम्रो भयो भनेको भनेको के त भरम तपाईँको हट्यो भरम हट्यो भन्ने त थाहा भयो नि त उसलाई मलाई भरम थियो भन्ने भइसकेपछि त भरम हटेको मलाई भरम परेको पो रहेछ भन्नु के हो भरम हट्नु हो भनेको तेरो भरम हट्यो त्यो चाहिँ राम्रो भयो है र अर्को चार नम्बरमा पाल्ली हाय सुमेन छोकेसा छिटे मेलमिलाप भयो भने ठिक हुनेछ भन्छ तिन नम्बरको हाम्रो एन्सर हुने भयो है यो <coughs> अब हामी चार नम्बरको लिसनिङ सुनौँ के भन्छ छिक्चाङ फुन कार्यस्थलको वातावरण फ्यान इन थायो खत राम्रो छ जस्तो छ कार्यस्थलको वातावरण राम्रो छ जस्तो छ ने हजुर खिउरी चम् अङ्ग्याक्यो नियम अलिकति कडा छ ने सर उहि जुन फ्यानिया एक आपसमा ख्याल गर्ने जस्तो छ साङसाको चम मुसा उन खतखत थायो सिनियर चाहिँ अलिकति डर लाग्दो जस्तो छ मुसप्ता डराउनु फुनैकिगा छायु र उन् फ्यानिया हो फ्यान वातावरण स्वतन्त्र जस्तो छैन आनिया भनेको छ है फ्या फेनुन आनियो भनेको छ अब यसको चाहिँ के हो त भन्दा जस्तै कार्यस्थलको वातावरण राम्रो छ भनेपछि सिनियरले जुनियरलाई सर उयो जुनन फ्यानियो है एक आपसमा सहयोग गर्ने खालको जस्तो छ छा, राम्रो छ भन्नु नै अब त्यसै पाँच नम्बरमा हेरौँ के भनेको छ नाम जाए होन फुनका अत्तसम्निका केटा केटाको का कम्पनीको वातावरण कस्तो छ भन्छ छा? चारवटा चित्र छ यहाँनिर अब पहिला लिसनिङ सुनाऊ के भन्छ 질문에 알맞은 대답을 고르십시오. 두안씨 회사는 어때요? 동료들이 너무 좋아요. स ह 동료들이 너무 좋아요 서로 위해 주고 배려해 주는 편이에요. 정말 부럽네요. 사직 이르샤 लाग्यो. एक नम्बरको च है एक नम्बरको चित्र यहाँ दुई तिन चार <coughs> यहाँनिर चाहिँ एक आपसमा ख्याल गर्ने समझदारी गर्ने भनेपछि यो भनेको चाहिँ साइगा नापुदा हो यो भनेको ख्योरी अङ्गेकादा यो भनेको ख्योरी छायु हो भनेको यो सम्बन्ध राम्रो हो साइगा छोत्ता सम्बन्ध राम्रो भनेपछि यो चाहिँ के हुने भयो वातावरण कस्तो छ त भन्दा सरो उयो जुगो फेरि ए चुन फेरि भनेको छ एपा एकासमा ख्याल राख्ने भनेपछि चाहिँ यही नै एन्सर हुने भयो है थपमा हेरौँ के भन्छ 어제는 내가 좀 심했던 माफ गर्नुहोस् अजेन नेगा हिजो चाहिँ मैले त कत अलिक ज्यादै नै गरे जस्तो छ सिम अति गर्नु जो ए मैले हिजो अलिकति अति बढी नै गरे कि जस्तो लागेको छ भन्छ है 아니에요. 저도 잘한 것이 없는데요, 뭐. 아니에요. 저도 잘한 것이 없는데요, 뭐. होइन म पनि राम्रो गरेको त कहाँ हो र भन्छ के है छारन गसी हौ नै म मैले पनि राम्रो गरेको त कहाँ हो र के भन्छ भन्छु फिगोनेछ हिजो अलिकति थकित भएर चाजुङ नातन भनेको चाहिँ दिक्क लागेको जस्तो थियो भन्छ मलाई पनि माफ गर्नु पहिला माफी माग्नु भएकोमा चाहिँ धन्यवाद भनेको छ माथि चाहिँ थु सारा मान्छेको मसु लागु इसुमनिका भनेको छ दुईजना मान्छेले के गरिरहेका छन् उहाँहरू वायहरू लान्दा मेलमिलाप गरिरहेका छन् याक्सोको लान्दा बाछा गरिरहेका छन् होइहरू लान्दा मिटिङ गरिरहेका छन् मालदा थमु लान्दा भनाभन -बन गरिरहेका छन् हुन्छ मैले हिजो अलिकति बढी गरेँ तपाईँले पनि चाहिँ होइन तपाईँले होइन म पनि अलिकति बढी गरेको जस्ता कुराहरू चाहिँ मि त्यसलाई के भन्न सक्छौँ मेलमिलाप भन्न सक्छौँ है ट्विटरले के गरिरहेका छन् मेलमिलाप गरिरहेका छन् इपिएस टपिक इक्कीमा इरेसा इभन एकदेखि दुई नम्बरसम्म थाउ खोरीमुल फोगो मान्नन थानाना मुन्जाङुल खोरसिपसियो भनेको छ हामी अब इक्कीमा हेरौँ एक, एक नम्बरमा चित्र छ साङसा सिनियर फुवा जुनियर थङ्न्य सहकर्मी छिङ्गु साथी भनेको छ चा। यो चाहिँ सिनियरको चित्र हो है त्यही भएर साङसामा चाहिँ हाम्रो के हुने भयो एन्सर हुने भयो यो दुईजनाले भनाभन गरिरहेका छन् यसलाई हामी मालदा थमुल आगो इसुमिँदा भन्न सक्छौँ तिन नम्बरमा छ मालदा थमुल आगो इस्दा अरू अप्सनहरू पढ्ने आफै है तिनदेखि चारमा हेर्नुहोस् फिनखाने थुखालखाजाङ आलमाजुन गसुल खोरु सिपियो भनेको छ तिन नम्बरमा आजिक्दो सुमिसिएगे आजिगदो अझै पनि एगे सुमिजीसँग सुमिजीलाई वारुल नाच्सायो रिस उठेको छ आनी होइन अब रिस उठेको छैन फल्स पहिले नै अब रिस उठेको छैन पहिले नै के भयो ओए आयो भ्रम भयो वाए यस आयो मेलमिलाप भयो चाजुङ यस आयो जि झर्किएँ रिस उठ्यो साबुङले यसै भनामन गरेँ अब रिस उठेको छैन अब के भयो वाए एस आयो अब छैन भनेपछि एस आयो पहिले नै मेलमिलाप भयो त्यस्तै चार नम्बरमा हेरौँ <coughs> चार नम्बरले के भन्छ सुमिसी छिक्चाङ सुमिसीको कार्यस्थल चाहिँ खिउरी अङ्ग्या कानफेनि खिउरी अङ्ग्या कानफेनियो नियम कडा छ अनि यो कडा छैन भनेपछि चाहिँ के छ त चोम कडा छैन भनेपछि के भन्नु पऱ्यो छायु रोप्ता भन्नु पऱ्यो नि त छायु रो आयो है नियम कडा छैन के छ नियम छायु रोयो स्वतन्त्र छ खुरे त्यसैले छोलथोइको नि सिगानी तारो अप्सयो भनेको काममा जाने आउने समय नै अलग छुट्टा छुट्टै छैन नाप पायो मिलेन ना, अङ्गी हो मिलेन उहि जयो पनि <coughs> मिलेन अब हामी नेक्स्ट क्वेसनमा जाउँ पाँच नम्बरमा छोन छिक्चाङ फुनेगिरुल मान्दुल्की उहिसन राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि राम्रो कार्यस्थलको वातावरण बनाउनको लागि मोदुम मधु मोदु सारामे भनेको सबै मानिसहरूको मधु सारामे सबै मानिसहरूको नोरेगी फिर्याउँदा आवश्यक कोसिस कोसिस चाहिँ आवश्यक हुन्छ छिक्चाङ यस कार्यस्थलमा सरो एगे उन्नन अल्गुल्लो सरो एगे एक आपसमा उन्नन हँसिलो अल्गुल्लो अनुहारले यागी हे हान घेछो सुम्निदा कुरा गर्ने कुरा राम्रो हुन्छ खोरेगो अनि सरो फेरन मामोल एक आपसमा सहयोग गर्ने मन खात्ता खान्न थामेन भनेको चाहिँ राख्यो भने ह्वाहेन इरी अफसजिल खत इम्निदा रिस अथवा से रिस हुने काम चाहिँ हुने छैन सिर्जना हुने छैन छने नुभन्दा अघि साङ्दे बाङे माउ दोस्रो व्यक्तिको मन हानबन थ सेङ्गा गानन गत्तो एकपटक अझ विचार गर्ने कुरा पनि छोलगाउन छेकचाङल मान्दोन फाँग रमणीय कार्यस्थल बनाउने एउटा तरिका हो के गर्नुभन्दा पहिला दोस्रो व्यक्तिको मन बुझ्ने त उद्गी छन् हाँस्नुभन्दा पहिला वानेकी छने रिसाउनुभन्दा पहिला फेरि आगी छ नै सहयोग गर्नुभन्दा पहिला ओहे आगी छ छँ भ्रम पर्नुभन्दा पहिला हाँस्नुभन्दा पहिला दोस्रो व्यक्तिको मन बुझ्नु परेन फेरि आगि सहयोग गर्नुभन्दा पहिला पनि दोस्रो व्यक्तिको मन बुझ्नु परेन भ्रम पर्नुभन्दा पहिला म भरम पर्दैछु यसको मन बुझ्नु पऱ्यो भन्ने त हुन्न असैलाई म भरम पर्दैछु भन्ने त थाहा हुन्न पक्कै पनि एन्सर चाहिँ के हुने भयो हो नै कि छने है रिसाउनुभन्दा पहिला चाहिँ दोस्रो व्यक्तिको मन बुझ्ने कुरा राम्रो हुन्छ अब हामी थपमा जाउँ फिनखाने छ थपमा पनि छनुन एनन आछिम आओ सिबुथ यशस्सी काजी खुन् म हामी लिँदा हाजिमान छुमारेनन् स्वेम् स्विप सुम्दा सप्तान्तमा म चाहिँ भए आराम गर्छु काम चाहिँ नौ बजेदेखि छ बजेसम्म गर्छ कहिले सप्तान्तमा आराम गर्ने मान्छेले छन्याकमा गर्छ हिन्द माल भनेको चाहिँ वर्षको अन्तिममा गर्छ ओजन मर्निङमा गर्छ फेङ्गिल काम गर्ने दिनमा गर्छ फ्याङ्गिल भनेको सप्तान्तभन्दा बाहेकका दिन आइत र शनिबाहेकका दिनलाई चाहिँ फ्याङ्गिल भनिन्छ चा। छुमालमा छुमालको विपरीत शब्द पनि भयो छुमालमा यसले के गर्छ आराम गर्छ भनेपछि काम यसले कहिले गर्छ फ्याङ्गिलमा गर्छ त्यस्तै छनुन फेथुनाम फेथु, फेथु मिन्थुनुल छिनन गसुल्छु हामी लिँदा म ब्याडमिन्टन खेल्ने कुरा मन पराउँछु खुस सिगानी नामेन त्यसैले समय भयो भने छिक्चाङ थोङ्ने दुल गो हाम्के सहकर्मीसँगै खाकाउन काउन खा नजिकैको पार्कमा खा म्या जा खाम भनेपछि एउटा चाहिँ जान्छु र पनि हुन्छ र एउटा जाँदै भन्ने पनि हुन्छ गोको अर्थ पनि दिन्छ मेनस वमेन्सको अर्थ पनि दिन्छ खास गएर अब त्यसपछि फोम्यान र फो, फो फोने छ र फोने नजिकको पार्कमा चाहिँ खादा हुन्छ चा, फोनेदा हुन्न अब अब हामी यसलाई खाम्या र खास गएर फेथुमिन्थुनोल छिगोन हामीलाई ब्याडमिन्टन खेल्छु खास गएर पार्कमा गएर ब्याडमिन्टन खेल्छु खागो हुन्न है खा हुन्न भनेको खागो हुन्न भन्न खोजेको दुई नम्बरको के हुने भयो एन्सर हुने भयो तिन नम्बरमा हेर्नुहोस् छनुन छुलगुन सिगान बोदा सामसिबुन इल्चिक छुल्गुने छ म चाहिँ काममा जाने समयभन्दा तिस मिनट अघि प्रस्थान गरेर काममा गएर छिक्चाङ छङ छि छागपचाङ छङ छोरो हामीलाई कार्यस्थलको सफाई गर्छु छागपचाङ हारु भनेको पुरै दिनभरि खिबुन छोखे मुड राम्रो गरी सिजागाल सुन्दा सुरु गर्न सकिन्छ म काममा जाने आफ्नो समयभन्दा तिस मिनट चाँडै गएर कार्यस्थलको सफाइ गर्छु कार्यस्थल चाहिँ के भइदियो भने मुड राम्रो हुन सकिन्छ त भन्दा छोयोङ शान्त थर थरप्ता फोहोर फोक्चा भाँदा भिडभाड केकु थाँदा सफा अब हामीले यसलाई चाहिँ छोयौँ शान्त भन्ने उन्न कार्यस्थल शान्त हुँदैन थरप त फोहोर भयो भने मुडहरू सफा हुने गरी काम गर्न सकिँदैन फोक्चापादा भिडभाड भयो भने पनि होइन सफा गरेपछि कार्यस्थल सफा हुन्छ छङछो गरेपछि के हुन्छ सफा हुन्छ के कु त हुन्छ के कु हेजिमेन सफा भइदियो भने चाहिँ के हुन्छ मुड राम्रो हुने गरी काम सुरु गर्न सकिन्छ भनेर नम्बर चारको यसको एन्सर हुने भयो साथीहरू त्यस्तै गरेर हाम्रो चाहिँ आज अडतिस लेसन सकियो उन्चालिस लेसनमा अनुल होइसिगुल हाजागो हे भनेर रहेको छ जहाँ चाहिँ अप्रत्यक्ष कथन जागो र रागो हाजाको रहेको छ नेक्स्ट डे चाहिँ यो भिडियोको साथमा तपाईँ हाम्रो भेट हुनेछ म कोरियन भाषा प्रशिक्षक शालिक अधिकारी चाहिँ बिदा हुन्छु तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु नमस्ते